सर हजुरले यसपालि अनलाइनको पेपर चेक गर्नु भएको छ कि छैन? भन्न मिल्दैन। हजुर त्यो भन्न मिल्दैन। ए हुन्छ सर। तपाईहरुको रेकर्डिङ स्टार्ट भयो ल। अब म स्क्रिन शेयर गर्छु है। पावर पोइन्ट स्क्रिन आयो। वाटर सप्लाई इन्जिनियरिङ अनि कोर्स कोड अनि सेमेस्टर भन्ने देखियो फुल स्क्रिनमा। आयो सर। प्रेजेन्टेसन मोडमा आछ है। ल हामी सबैको स्क्रिनमा आयो नि है। आयो सर। कसैकोमा समस्या छ? आयो। ओके ओके ल मैले स्टार्ट गरे है त। ल अब यो सेमेस्टर तपाईहरुको 5th सेमेस्टर हैन। तपाईहरुको चाहिँ अब 3rd इयर पार्ट फर्स्ट भन्छ हैन। 3rd इयर सेमेस्टर 1 भन्छ तपाईहरुको। त्यसमा चाहिँ मैले तपाईहरुको चाहिँ वाटर सप्लाई इन्जिनियरिङको सर्टेन पोर्सनहरु मैले पढाउँछु। सर्टेन पोर्सन चाहिँ हाम्रो पारसमणि त्रिपाठी सरले पढाउनुहुन्छ है। हामी दुईजना भएर पढाउँछौँ यो वाटर सप्लाई इन्जिनियरिङ यो सेमेस्टरमा तपाईहरुलाई है त। अब यो कोर्स कोड चाहिँ तपाईहरुको BG1CI भन्ने छ हैन। यो तपाईहरुले एक्जाममा चाहिन्छ यो कोर्स कोड लेख्नुपर्ने हुन्छ है त। अब मैले स्टार्ट गरे है। तपाईहरुलाई मैले सुरु गर्ने भनेको चाहिँ च्याप्टर नम्बर 7 बाट हो है। च्याप्टर नम्बर 7 मा चाहिँ रिजर्भोयर्स एन्ड डिस्ट्रिब्युसन सिस्टम भन्ने छ हैन। त्यो पछाडी च्याप्टर नम्बर 8 भनेको चाहिँ तपाईको कन्भेन्स भन्ने छ। अनि च्याप्टर नम्बर 9 भनेको तपाईको चाहिँ भल्भ्स एन्ड फिटिङ्स भन्ने छ। यो तपाईहरुको मैले च्याप्टर नम्बर 7 बाट स्टार्ट गर्छु। 7 अनि 8 अनि 9 है। 9 वटा टोटल च्याप्टर 9 वटा हो वाटर सप्लाई इन्जिनियरिङमा। यो 9 वटामा मैले पछाडीको 3टा च्याप्टर मैले ह्यान्डल गर्छु। अगाडिको च्याप्टरहरु हाम्रो पारस सरले ह्यान्डल गर्नुहुन्छ है। अब यो हाम्रो जुन यो च्याप्टर छ च्याप्टर नम्बर 7 है रिजर्भोयर्स एन्ड डिस्ट्रिब्युसन सिस्टम। यो भनेको चाहिँ तपाईहरुको थ्योरी प्लस न्यूमेरिकल दुईटा भएको पोर्सन हो है त। अब यो रिजर्भोयर एन्ड डिस्ट्रिब्युसन सिस्टम पढ्नु भन्दा अगाडि चाहिँ थोरै ब्याकग्राउन्ड चाहिन्छ हामीलाई हैन। यो ब्याकग्राउन्ड चाहिँ हामी पहिला क्लियर गर्छौं अनि त्यो पछाडी बल्ल हामी च्याप्टर नम्बर 7 मा चाहिँ हामी के गर्छौं त भन्दा इन्ट्रो गर्छौं है। यसको लागि चाहिँ अब तपाईहरुलाई मैले क्वेशन सोध्नु पर्ने हुन्छ। तपाईहरुले जानेको जे बुझ्नु भएको छ त्यो एन्सर चाहिँ मलाई तपाईहरुले दिनु होला है। हेजिटेट नगर्नु होला एन्सर दिनको लागि। किनभने हामी यहाँ मिस्टेक बोल्छौं मिस्टेक हुन्छ त्यो करेक्सन गर्दै जाने हो र लाइफमा त्यो इरर नहोस् हैन। त्यो ब्लन्डरहरु नहोस् फेरि रिपिट नहोस् भन्ने नै हो हाम्रो क्लासेसहरुको अब्जेक्टिभ भनेकै है त। ब्याकग्राउन्डमा चाहिँ सबैभन्दा फर्स्टमा हामीले बुझ्नुपर्ने भनेको चाहिँ वाटर सप्लाई इन्जिनियरिङ भनेको के हो भन्नेबाट मैले सुरु गरे है। थोरै मैले ब्याकग्राउन्ड राखे। के हो त वाटर सप्लाई इन्जिनियरिङ भनेको? के बुझ्नु भएको छ तपाईले वाटर सप्लाई इन्जिनियरिङको बारेमा? के होला ओमजी? हजुर सर। के होला वाटर सप्लाई इन्जिनियरिङ भनेको के होला? तपाईले के मैले बुझ्नु भएको बुझे छ? अनुसार चाहिँ वाटर सप्लाई इन्जिनियरिङ भनेको जस्तो हाम्रो यो भिलेजहरु कम्युनिटीहरुतिर वाटर पपुलेसन वाइज वाटरको डिमान्डहरु फुलफिल गर्ने अनि डिमान्डहरु कति छ यसलाई हामीले अब कति टाइमसम्म फुलफिल गर्नुपर्ने त्यो हाम्रो पपुलेसनको सप्लाईहरु चाहिँ फुलफिल गर्ने होला। ओके ओके ठीक छ है त। तपाईको जिस्ट कुरा आयो हैन। अब यसलाई अझै अलिकति इलाबोरेट गरौँ भनेपछि तपाईले के भन्नुभयो त भन्दा रुरललाई भन्नुभयो। रुरललाई मात्र हो त वाटर? अर्बनलाई चाहिँ चाहिदैन त? अर्बन पिपुललाई बोथको लागि चाहिन्छ सर। बोथको लागि चाहिन्छ नि त हैन। भन्नु बोथको लागि चाहिन्छ पिपुलहरुको लागि चाहिन्छ हैन। रुरल एरियामा बसे पनि हाम्रो अर्बन एरियामा बसे पनि तिनीहरुलाई वाटर चाहिन्छ। वाटर के लागि चाहिन्छ त? वाटर अब हाम्रो ड्रिङ्किङको लागि, कुकिङको लागि, एनिमलहरुको लागि अनि तपाईको क्लिनिङहरु, वाशिङहरु अनि फायर पर्पजहरुको लागि आग लागि भएको ठाउँमा अनि इरिगेसनहरुको लागि। इरिगेसनको लागि हामी वाटर सप्लाईमा क्याटर गर्छौं गर्दैन? राख्छौं कि राख्दैन होला? कुन लेभलको इरिगेसनको लागि? हजुर हजुर ठीक छ। कुन लेभलको इरिगेसनलाई चाहिँ गर्छौं होला त हामी? जस्तो हाम्रो गार्डनिङहरुको लागि होला नि त हैन? हजुर सर। हामी इरिगेसन भने चाहिँ अलि भेगमा बुझ्छौं हैन हामीले? इरिगेसन भने छुट्टै छ, इरिगेसन इन्जिनियरिङ छुट्टै छ। पछि हामीले केले गर्छौं जस्तो हाम्रो करेसा बारीहरु हुन्छ नि हैन। हाम्रो अब गार्डनिङहरु गरे हुन्छौं अथवा हामीले थोरै स्मल अमाउन्टको उसमा चाहिँ हामीले के गरे हुन्छौं त भन्दाखेरि भेजिटेबल्सहरु रोपे हुन्छौं हैन। त्यसले वाटरिङ गर्नु पर्यो भने चाहिँ त्यसलाई हामीले वाटर सप्लाई इन्जिनियरिङमा चाहिँ राख्छौं। भेरी गुड
है त ल है धेरै कुराहरू आएपछि के हो त भन्दाखेरि सबैभन्दा फर्स्ट वाटर सप्लाई इन्जिनियरिङ भनेको चाहिँ इट इज अ पार्ट अफ सिभिल इन्जिनियरिङ which deals about the supply of water for the household purposes such as drinking, cooking, washing, cleaning, livestock, firefighting, watering gardens, है इरिगेसन जुन भन्नुभयो ओमजीले त्यो भनेको हाम्रो चाहिँ स्मल स्केल इरिगेसन हो त्यो भनेको वाटरिङ गार्डन्सहरू भन्छौँ हामी त्यसलाई अर्को भनेको रिक्रिएसनल वर्क्सहरू हुन्छ जस्तो हामीले घरमा चाहिँ अब छ पानी मजाले प्रशस्त छ भने हामी फाउन्टेन्सहरू पनि राख्न सक्छौँ नि त घरमा हैन द्याट अल्सो कम्स अन्डर द वाटर सप्लाई इन्जिनियरिङ है त भनेपछि हाम्रो यो के हो त भन्दा वाटर सप्लाई इन्जिनियरिङ भनेको सिभिल इन्जिनियरिङको एउटा पार्ट हो यसलाई म तपाईँहरूलाई के सजेस्ट गर्छु अथवा म तपाईँहरूलाई के आग्रह गर्छु भने यसलाई तपाईँहरू सब्जेक्टको रूपमा मात्र नलिनुहोस् है वाटर सप्लाई इन्जिनियरिङ भनेको सब्जेक्ट होइन वाटर सप्लाई इन्जिनियरिङ इज अ पार्ट अफ सिभिल इन्जिनियरिङको पार्ट हो यो हैन त्यसलाई हामीले के गरेको त यसको अब्जेक्टिभहरू पढ्नको लागि हैन यो भित्र कोर्सको अब्जेक्टिभ पढ्नको लागि चाहिँ के गर्छ वाटर सप्लाई इन्जिनियरिङ भन्ने चाहिँ हामीले कोर्सेसहरू डिजाइन गरे हो यो सिभिल इन्जिनियरिङको पार्ट हो है यो पढिसकेपछि तपाईँले के गर्न सक्नुपर्छ त भन्दाखेरि हाम्रो चाहिँ डिजाइनहरू सबै कुराहरूको जस्तो वाटर सप्लाई इन्जिनियरिङ भित्र हाम्रो कम्पोनेन्ट्सहरू धेरै धेरै कम्पोनेन्ट्सहरू हुन्छ त्यो कम्पोनेन्ट्सहरूको के गर्न सक्नु पर्यो त भन्दा आइडेन्टिफिकेसन गर्नु पर्छ डिजाइन गर्न सक्नु पर्यो र हामीले अहिले यहाँनिर पढ्ने भनेको चाहिँ डिजाइनसम्म पढ्ने हो धेरै कुराहरूको हामी कन्स्ट्रक्सन चाहिँ हामी त्यति साह्रो पढ्दैनौँ कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुराहरू चाहिँ है त डिजाइनसम्म चाहिँ हामीले जान्नु पर्यो है त भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि यसमा यो वाटर सप्लाई इन्जिनियरिङमा चाहिँ सप्लाई अफ वाटर फर हाउसहोल्ड पर्पसेस हैन जस्तो हाम्रो हाउसहोल्ड पर्पसेसहरू चाहिँ क्लिनिङ कुकिङहरू हैन फायर फाइटिङहरू प्रियङ्काजी के वाटर सप्लाई इन्जिनियरिङको अब्जेक्टिभ्स के हो साउन्ड आएन ल ठिक छ कोही हुनुहुन्छ अरू स्वस्तिकजी के अब्जेक्टिभ to identify the problem होला ओके अनि to get the good approach to solve those problems ठिक छ अब 2 राखेपछि त अब्जेक्टिभ भइहाल्यो तर एकदम टु द पोइन्ट आएन ल अब्जेक्टिभ ल यो चाहिँ एक्जाममा यो अब्जेक्टिभ चाहिँ लेख्नु हुन ल है त यो अब्जेक्टिभ भन्ने बित्तिकै हाम्रो वाटर सप्लाई इन्जिनियरिङको अब्जेक्टिभ भनेको चाहिँ के हो त भनेर बुझ्नको लागि सबैभन्दा फर्स्टमा तपाईँले के बुझ्नुपर्छ त भन्दा वाट इज द डिफरेन्स बिट्विन वाटर सप्लाई एन्ड वाटर सप्लाई इन्जिनियरिङ के हो त डिफरेन्स वाटर सप्लाई सोच्नु त आजभन्दा के 200 वर्ष अगाडि 300 वर्ष अगाडि हाम्रो वाटर सप्लाई सिस्टम थिएन यो तर सिस्टमेटिक थिएन होला सिस्टमेटिक पनि थियो सिस्टमेटिक नभएको पनि सिस्टमेटिक पनि थियो के थिएन होला प्रोपर प्लान थिएन होला सर प्लानिङ पनि थियो प्लानिङ पनि थियो फिजिबल नहुने भन्ने त कुरै थिएन नि सर वाटर सप्लाई हामीलाई कति अमाउन्टमा चाहिने त्यो डिमान्ड फुलफिल गर्न सकेको थिएन कि ओके त्यो डिमान्डलाई फुलफिल गर्न नसकेको होइन कि त्यो डिमान्ड क्याल्कुलेसन गर्न चाहिँ सकेको थिएन कि हजुर हैन भनेपछि अनि के गरेको थियो त भन्दाखेरि इन्जिनियर थिएन जस्तो हाम्रो इन्जिनियर भन्ने बित्तिकै हामी के गर्छौँ त भन्दाखेरि हेर्नुहोस् है मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ पढाउँदाखेरि आइलेक्स पढाउने बेला पनि यो हामीले आएर अहिले यो 100 वर्ष 150 वर्षमा आएर बनेको यो होइन यो इन्जिनियरिङका कुराहरू भनेको यो भनेको के हो त भन्दाखेरि हामीभन्दा अगाडिको एन्सेस्टरहरूले धेरै अगाडिदेखि के गरेको हो त भन्दा सुरु गरेको कुराहरू यो है सिभिल वर्क्सहरू भनौँ पहिला सिभिल वर्क्स भन्छौँ हामी होइन त्यो सिभिल वर्क्स भनेको रोडहरू पर्छ वाटर सप्लाईहरू पर्छ त्यो पछाडि सेनिटरीहरू पर्छ यिनीहरू भनेको सिभिल वर्क्स हो पछि सिभिल इन्जिनियरिङ भयो कसरी भयो त भन्दाखेरि धेरै कुराहरू के भयो त भन्दाखेरि बनायो कन्स्ट्रक्ट गरेपछि के गर्न सक्ने थिएन त भन्दा पछि लङ टाइममा गएर त्यसले क्याटर गर्न सक्ने थिएन त्यसको अब्जेक्टिभहरू फुलफिल गर्न सक्ने थिएन किन भयो त त्यस्तो भन्दाखेरि प्रपर क्याल्कुलेसन्सहरू थिएन त्यति बेला हैन भनेपछि अब के भयो त इन्जिनियरिङ भित्र आएपछि तपाईँको के हुन्छ त भन्दाखेरि क्याल्कुलेसन्सहरू हुन्छ अनि डिजाइनका कुराहरू हुन्छ हैन यसले गर्दा के हुन्छ त भन्दा प्रोजेक्टमा तपाईँहरूलाई प्रब्लम आउँदैन पछि
होइन त भन्न खोजेको कुरा बुझ्नुभयो मैले भन्न खोजेको कुरा। यो इन्जिनियरिङ किन आयो, वाटर सप्लाईको पछाडि किन इन्जिनियरिङ आयो भन्ने कुरा चाहिँ बुझ्नुहोस्। अब तपाईँहरूको के हुन्छ त भन्दाखेरि यहाँ आएपछि चाहिँ तपाईँहरूको जस्तो ओमजीले भनेको जस्तो वाटर त हामीले सोर्स पत्ता लगायौँ, त्यो सोर्समा कति वाटर छ पनि थाहा छैन हामीलाई होइन। अनि हामी के गर्छौँ त जस्ट अनुमान गर्छौँ यो सोर्सले हामीलाई के गर्छ त भन्दा वर्षभरलाई पानी के गर्छ त पुग्छ भनेपछि त्यो सोर्सबाट पानी ल्याउँथ्यौँ होइन। त्यो सोर्सबाट आएको पानीलाई के गर्छ त भन्दा हामी युज गर्थ्यौँ। तर अहिले के हुन्छ त भन्दा त्यो सोर्समा कति वाटर छ, त्यसले कति एड गर्छ होइन, त्यो हामी क्यालकुलेसन्सहरू गर्छौँ। त्यो क्यालकुलेसन गरेपछि के हुन्छ त भन्दा हामीलाई चाहिने वाटर डिमान्ड त्यसले फुलफिल गर्छ कि गर्दैन भनेर हामी के गर्छौँ त चेक गर्न सक्छौँ होइन। अनि हाम्रो वाटर डिमान्ड के गर्छ त फुलफिल गर्छ भने त्यो सोर्सलाई हामी के गर्छौँ त युज गर्छौँ होइन, हाम्रो वाटर सप्लाईको लागि युज गर्छौँ। अनि त्यो वाटर सप्लाईको युज गर्नको लागि भेरियस कम्पोनेन्ट्सहरू आउँछ होइन। सोर्स भयो, सोर्स पछाडि अब हाम्रो के आउँछ होला त अर्को, त्यसलाई वाटरलाई कलेक्ट गर्नु पर्यो भनेपछि कलेक्सन कम्पोनेन्टहरू आउँछ होइन। अनि त्यो कलेक्सन कम्पोनेन्टबाट के गर्नु पर्यो त भन्दा कलेक्ट गरिसकेपछि त्यो वाटरलाई फेरि ट्रान्समिट गरेर लानु पर्यो, कन्भे गर्नु पर्यो भनेपछि त्यहाँनिर क्यानल अथवा हाम्रो कन्ड्युट्स भन्छौँ हाम्रो होइन, त्यो भनेको क्यानल हुनसक्छ, पाइपहरू हुनसक्छ, त्यो चाहिने भयो होइन। त्यो पछाडि के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ अब त्यो वाटरमा कस्तो खालको इम्प्युरिटिजहरू छ त। अब इम्प्युरिटिज छैन भनेदेखि त राम्रो भयो, वी डोन्ट निड एनी प्युरिफिकेसन युनिट्स होइन। यदि त्यसमा के छ त भन्दा इम्प्युरिटिज छ भने हामीलाई के चाहिन्छ त भन्दाखेरि प्युरिफिकेसन युनिट्सहरू चाहिन्छ अथवा ट्रिटमेन्ट युनिट्सहरू चाहिन्छ होइन। अनि त्यो ट्रिटमेन्ट युनिट्सबाट आइसकेपछि के गर्छ त भन्दा फेरि त्यसलाई हामी के गर्नु पर्यो, कुनै ठाउँमा स्टोर गर्नु पर्यो। पछि त्यहाँनिर गएपछि रिजर्भरको कुराहरू आउँछ। अनि त्यो रिजर्भरमा स्टोर गरिसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि त्यो वाटर चाहिँ हामीले डिस्ट्रिब्युट गर्नु पर्यो होइन। अब डिस्ट्रिब्युट गर्नको लागि हामी फेरि के गर्छौँ त भन्दाखेरि कन्ड्युट्स युज गर्छौँ। एन्ड द्याट कन्ड्युट इज मेनली अ पाइप। ओपन च्यानलबाट हामी डिस्ट्रिब्युट गर्दैनौँ, कन्ड्युटबाटै डिस्ट्रिब्युट गर्छौँ, क्लोज कन्ड्युटबाट, द्याट इज अ पाइप। त्यो पाइपबाट हामी के गर्छौँ त डिस्ट्रिब्युट गर्छौँ होइन। अब डिस्ट्रिब्युट गरिसकेपछि कन्ज्युमरले के गर्छ त्यो वाटरलाई हाउस होल्डमा लिएर जान्छ, युज गर्छ है। अनि युज गरिसकेपछि के हुन्छ त भन्दा त्यो वाटरको सर्टेन पोर्सन चाहिँ के हुन्छ त वेस्टेजको रूपमा आउँछ होइन। अब त्यो वेस्ट आएको कुरालाई के गर्नु पर्यो, फेरि लगेर के गर्नु पर्यो त हामीले डिस्पोज गर्नु पर्यो है। भनेपछि यो वाटर सप्लाई इन्जिनियरिङ जुन छ यो भनेको के हो त भन्दाखेरि इन्भाइरोमेन्टल इन्जिनियरिङको एउटा पार्ट हो तपाईँहरूको कोर्स कन्टेन्टको हिसाबले भन्ने हो भने है। तपाईँहरूको इन्भाइरोमेन्टल इन्जिनियरिङभित्र तपाईँले ब्याचलर लेभलमा मेनली पढ्ने भनेको दुईवटा सब्जेक्ट हो, दुईवटा सब्जेक्ट म्याटर। एउटा भनेको तपाईँको यो सेमेस्टरमा पढ्नुहुन्छ वाटर सप्लाई इन्जिनियरिङ, अर्को सेमेस्टरमा गएर तपाईँले पढ्नुहुन्छ सेनिटरी इन्जिनियरिङ है। त्यही भएर यो वाटर सप्लाई इन्जिनियरिङ र सेनिटरी इन्जिनियरिङको के छ त भन्दा इन्टरकनेक्सन छ। तपाईँहरूले वाटर सप्लाई पढ्ने बेलामा धेरै कुराहरू जुन पढ्नुहुन्छ त्यो के हुन्छ त भन्दा सेनिटरी इन्जिनियरिङ पढ्ने बेलामा गएर पनि के हुन्छ त काम लाग्नुहुन्छ है। ल भनेपछि अब यो वाटर सप्लाई इन्जिनियरिङको अब्जेक्टिभ के हो त भन्दाखेरि तपाईँहरूलाई मैले ब्याकग्राउन्ड भने त्यो ब्याकग्राउन्डको मेन फोकस चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले सबैभन्दा फर्स्टमा के हुन्छ त भन्दा वाटरको क्वालिटीमा फोकस गर्नुपर्ने हुन्छ है। त्यो पछाडि त्यो वाटर क्वालिटी पछाडि तपाईँको क्वान्टिटीमा फोकस गर्नु पर्यो होइन। त्यो पछाडि तपाईँको के हुन्छ त भन्दाखेरि क्वान्टिटीमा फोकस गरिसकेपछि तपाईँहरूको के हुन्छ त अभाइलेबिलिटीमा फोकस गर्नु पर्यो है। अभाइलेबिलिटी पछि तपाईँको अर्को भनेको कस्ट हुन्छ। भने तपाईँहरूको चारवटा चाहिँ टपिकहरू हुन्छ अब्जेक्टिभभित्र है। एउटा भनेको तपाईँको क्वालिटी, अर्को क्वान्टिटी, अर्को अभाइलेबिलिटी र अर्को कस्ट है त। तपाईँले मेरो आवाज सुनिरहनु भएको छ? यस सर। ल भनेपछि सबैभन्दा फर्स्ट अब्जेक्टिभ चाहिँ हाम्रो के हो त भन्दा टु सप्लाई सेफ एन्ड होलसम वाटर टु द कन्ज्युमर्स। हाम्रो पहिलो अब्जेक्टिभ हो यो है। हामीले चाहिँ के गर्न सक्नुपर्छ त भन्दाखेरि कन्ज्युमर्सहरूलाई चाहिँ सेफ र होलसम वाटर चाहिँ के गर्न सक्नुपर्छ त सप्लाई गर्न सक्नुपर्छ भन्छ। अब यसमा यो टर्म छ के हो होलसम वाटर भनेको के हो? प्योर नभएको अनि हार्मफुल पनि नभएको छ। फेरि भन्नुहोस् त निर्पजी। सर केमिकल्ली प्योर नभएको के नभएको भन्दा सर त्यो पानीमा चाहिँ हुन्छ नि अब त्यो केमिकल्ली चाहिँ प्योर नभएको भन्नु खोज्छ सर, हार्मफुल हुने। त्यसै अलिकति मिलेन है त। तपाईँले भन्न खोजेको कुरा मैले चाहिँ बुझेँ। युज हुने भयो नि। सबैभन्दा पहिला होलसम वाटरको डेफिनेसन सोधेको हो। डेफिनेसनको कुरोमा निर्पजीले भनेको डेफिनेसन इज अप्रोचिङ टु द राइट है, एकदम नजिक पुगिसकेको छ, ठिक हुनको लागि पुगिसकेको छ। तर उहाँले भनेको कुरा मैले बुझेँ। अब मैले भनेको कुरा ठिक हो किन मलाई निर्पजीले भन्नु पर्यो। त्यो जुन वाटर जुनमा के छ त भन्दा केमिकल इम्प्युरिटिजहरू छ ठिक छ, तर त्यो इम्प्युरिटिजले के गर्दैन त भन्दाखेरि हामीलाई हार्म गर्दैन भने होइन त्यो वाटरलाई हामी के गर्न सक्छौँ त भन्दा युज गर्न सक्छौँ भने त्यो वाटरलाई हामी के भन्छौँ त भन्दा होलसम वाटर भन्छौँ। त्यो भन्न खोजेको
केमिकल्ली प्योर छैन तर पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो वाटरलाई चाहिँ हामी के गर्न सक्छौँ त हाउस होल्ड पर्पजको लागि युज गर्न सक्छौँ भने द्याट वाटर इज अ होलसम वाटर। यही भनेको निरपजी हजुरले? हजुर त्यही भन्नु खोजेको भन्न चाहिँ सकिएन राम्रोसँग है त। अनि ठिक छ है, ट्राई योर बेस्ट है। म त्यही भएर भन्छु हेजिटेट गर्ने नै होइन जे हुन्छ, जे इररहरू हुन्छ होइन, जे प्रब्लमहरू छ त्यो क्लासरुममै सल्भ गर्ने हो नि त है त। पहिलो अब्जेक्टिभ यो भयो। अब दोस्रो अब्जेक्टिभ भनेको हेर्नुहोस् त, यो तपाईँको क्वालिटीसँग रिलेटेड हो। टु सप्लाई सेफ एन्ड होलसम वाटर टु द कन्ज्युमर्स भनेपछि द्याट रिलेटेड टु द क्वालिटी। अर्को सेकेन्ड भनेको क्वान्टिटी हुन्छ। क्वान्टिटी भनेपछि के हुने भयो? टु सप्लाई एडिक्वेट क्वान्टिटी अफ वाटर टु द कन्ज्युमर होइन। अर्को थर्ड वान इज टु मेक वाटर इजिली अभाइलेबल टु द कन्ज्युमर्स। कन्ज्युमरलाई चाहिँ के हुनु पर्यो त भन्दा वाटर चाहिँ के हुनु पर्यो त इजिली अभाइलेबल बनाउन सक्नु पर्यो है। र फोर्थ वान इज टु मेक वाटर अभाइलेबल एट लो कस्ट एज मच एज पोसिबल टु द कन्ज्युमर्स। कस्टको पनि कुरा हुन्छ। हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तपाईँको जुन प्रोजेक्टहरू बनाउँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ त, त्यो जुन प्रोजेक्टको टोटल कस्ट हुन्छ त्यो टोटल कस्ट भनेको अन्तिममा आएर के हुने हो त भन्दाखेरि हाम्रै वाटरमा आएर के हुने हो त, वाटरको जुन चार्ज हुन्छ त्यसमा आएर एड हुने हो। जस्तो हाम्रो के हुन्छ त भन्दाखेरि वाटरको चाहिँ हाम्रो पैसा तिर्नुपर्ने हुन्छ हाम्रो होइन, मिटरिङ गरेको हुन्छ। त्यो मिटरिङ गरे अनुसारको हामीले के गर्नुपर्छ, बिल आउँछ, त्यो अनुसारले पैसा तिर्नुपर्छ। भनेपछि अब तपाईँको के हुनु पर्यो त भन्दा त्यो वाटरको जुन कस्ट हुन्छ तपाईँहरूको कन्ज्युमरले तिर्ने जुन कस्ट हुन्छ त्यो चाहिँ के हुनु पर्यो त, लो कस्ट हुनु पर्यो है, एज मच एज पोसिबल है त। धेरै कस्ट आयो भने के हुन्छ त भन्दाखेरि तपाईँहरूको प्रोजेक्ट फिजिबलै हुँदैन। यो चारवटा चाहिँ तपाईँहरूको के हो त भन्दा वाटर सप्लाई इन्जिनियरिङको अब्जेक्टिभ हो। क्लियर भयो अब्जेक्टिभ? यस सर। भनेपछि यो पछाडि तपाईँहरूको मेजर कम्पोनेन्ट्स अफ वाटर सप्लाई स्किमहरू। वाटर सप्लाई स्किमको मेजर कम्पोनेन्टहरू के हो? अघि मैले अलिकति भन्न त भनेको थिएँ, के होला कम्पोनेन्ट्सहरू र मैले एउटा देखाइदिएँ तपाईँको सोर्सेस क्वालिटी क्वान्टिटी नै इन्टेक पम्प वाटर ट्रिटमेन्ट रिजर्भर। सोर्सेस अफ वाटर भेरी गुड। सोर्सेस अफ वाटर पछाडि तपाईँले इन्टेकहरू भन्नुभयो भने चाहिँ त्यो इन्टेक भनेको तपाईँको कलेक्सन कम्पोनेन्ट्स हो, त्यो वाटरलाई कलेक्ट गर्ने कम्पोनेन्ट्स हो नि होइन। यो म डिटेलमा गएन ल यो ल। अर्को भनेको तपाईँको कलेक्सन भइसकेपछि ट्रान्समिट गर्नुपर्छ, त्यो ट्रान्समिसन कम्पोनेन्ट्सहरू हो, त्यो भनेको कन्ड्युट्सहरू हो। त्यो पछाडि तपाईँको त्यो ट्रान्समिसनबाट लगेर हामी के गर्छौँ त भन्दा प्युरिफिकेसन कम्पोनेन्ट्समा लिएर जान्छौँ। भेरी गुड, यो चारवटा भयो। अब अर्को कम्पोनेन्ट के होला प्युरिफिकेसन कम्पोनेन्ट्स पछाडि? ओके, रिजर्भर भनेको हाम्रो स्टोरेज कम्पोनेन्ट्स। भेरी गुड। अनि अर्को कन्ज्युमर एरिया डिस्ट्रिब्युसन। अर्को भनेको डिस्ट्रिब्युसन डिस्ट्रिब्युसन है त। यो छवटा चाहिँ हाम्रो के हुन्छ त भन्दा कम्पोनेन्ट्सहरू चाहिँ हुन्छ है। यो फेरि यसमा छ नि यो प्युरिफिकेसन कम्पोनेन्ट्स हुनैपर्छ भन्ने चाहिँ हुँदैन है त। मैले भने नि तपाईँहरूलाई, जस्तो त्यहाँको इम्प्युरिटिज हेरेर मात्र के हुन्छ त भन्दाखेरि कम्पोनेन्ट्स कुरा हो। त्यहाँको पानीको क्वालिटी राम्रो छ होइन, त्यहाँ हार्मफुल प्याथोजेन्सहरू छैन, हार्मफुल ऊहरू छैन, इम्प्युरिटिजहरू छैन भने हामीलाई प्युरिफिकेसन युनिट्सहरू नचाहिन पनि सक्छ होइन। अर्को भनेको चाहिँ तपाईँको के हुनसक्छ त भन्दाखेरि तपाईँको चाहिँ अब जति डिमान्ड छ तपाईँको कम्युनिटीको जति डिमान्ड छ त्यति नै सप्लाई आइरहेछ भने त्यो बेलामा हामीले के हुन्छ त भन्दा स्टोरेज कम्पोनेन्टहरू नचाहिन पनि सक्छ है त। सबै कम्पोनेन्टहरू हुनैपर्छ भन्ने चाहिँ होइन है, तर यस्तो कम्पोनेन्टहरू के हुन्छ त भन्दा हुन्छ वाटर सप्लाई प्रोजेक्टहरू वाटर सप्लाई स्किममा यो कम्पोनेन्ट्सहरू चाहिँ देख्न पाइन्छ है त। अब यो चारवटा जुन तपाईँहरूको के छ त भन्दा पोर्सन छ, यो सोर्सेस अफ वाटर, कलेक्सन कम्पोनेन्ट, ट्रान्समिसन कम्पोनेन्टदेखि लिएर प्युरिफिकेसन कम्पोनेन्ट्स भनेको च्याप्टर नम्बर 7 सम्मको कुराहरू चाहिँ सबै हाम्रो के गर्नुहुन्छ त पारसमणि त्रिपाठी सरले लिनुहुन्छ यो है। अर्को भनेको चाहिँ मेरो यो स्टोरेज कम्पोनेन्ट छ, यो डिस्ट्रिब्युसन कम्पोनेन्ट छ, यो भित्र भनेको तपाईँको चाहिँ विशेष गरी च्याप्टर नम्बर 7, 8, 9 चाहिँ यो भित्र पर्छ, स्टोरेज कम्पोनेन्ट्स एन्ड डिस्ट्रिब्युसन कम्पोनेन्ट्स भित्र पर्छ है। त्यो चाहिँ मैले लिन्छु है त। अब यो पढ्नको लागि चाहिँ अर्को हामीलाई के पनि चाहिन्छ त भन्दाखेरि वाटर सप्लाई स्किमको स्टेप्सहरू के हो त। एउटा प्रोजेक्ट फर्मुलेसन हुनको लागि वाटर सप्लाई स्किम अथवा वाटर सप्लाई प्रोजेक्टहरू फर्मेसन हुनको लागि स्टेप्सहरू के हुन्छ? के हुन्छ होला स्टेप्सहरू? एउटा केस सबभन्दा पहिला हजुर ओके ल निरपेक्ष भन्नु। सबभन्दा पहिला के हुन्छ भन्नु खोज्नु सरले? स्टेप्सहरू के हुन्छ भनेको पहिला फर्स्टमा के हुन्छ भन्ने नै होइन नि, स्टेप्स भनेको छ त। सर सोर्सबाट इन्टेक लानु पर्यो के? यो त तपाईँको के हो त भन्दाखेरि पछाडि आउने कुरा हो। वाटर सप्लाई स्किम अथवा एउटा वाटर सप्लाई प्रोजेक्ट बन्नको लागि त्यो प्रोजेक्टको फर्मुलेसन हुनको लागि चाहिँ स्टेप्सहरू के हो त, के कुराहरू हुन्छ त्यहाँनिर, प्रोसेसहरू के हो त भन्ने कुरा।
स्टेप्स भनेको प्रोसेसको कुरा गर्दैछौँ हामी। एउटा केस लिउँ है त। जस्तो यो काठमाडौँ भ्यालीमा जुन मेलम्चीको पानी आइरहेछ नि अहिले है, होइन यो कसरी यो फर्मुलेसन भयो यो प्रोजेक्ट? पहिलो के होला, काठमाडौँ भ्यालीमा तपाईँको वाटर सप्लाई डिमान्ड फुलफिल गर्न नसकेर, पछि त्यो भनेको वाटर निड असेसमेन्ट हो। यहाँको मान्छेलाई, यहाँको कम्युनिटीलाई पानी चाहिन्छ कि चाहिँदैन भन्ने कुरा त्यो एसेसमेन्ट गरे होला नि, वाटर निड असेसमेन्ट गरे होला नि, होइन? हो सर। भनेपछि पहिलो हाम्रो स्टेप्स भनेको वाटर निड असेसमेन्ट अफ टार्गेटेड कम्युनिटी। भनेपछि यो काठमाडौँ भ्यालीको मान्छेलाई पानीको आवश्यकता छ कि छैन, होइन? अहिलेको आवश्यकता त पुगिरहेछ। भनेपछि अबको 5 वर्ष 10 वर्ष पछाडिको पानीको आवश्यकता पुग्छ कि पुग्दैन भनेर के गरेको त भन्दा वाटर निड असेसमेन्ट गर्यो, होइन? अब वाटर निड असेसमेन्टले के भन्यो त भन्दाखेरि पानी चाहिन्छ अहिले त, ठिक छ, होइन? हामीले अन्डरग्राउन्ड सोर्सेसहरू, सब सर्फेस सोर्सेसहरू युज गरिरहेछौँ। सर्फेस सोर्सेसहरू पनि काठमाडौँ भ्यालीमा कमै छ, युज गरिरहेछौँ अहिलेलाई त, ठिक छ, होइन? तैपनि गाह्रो छ पानी पुर्याउन भनेपछि हामीलाई त 5-10 वर्ष पछाडि त अझै गाह्रो हुन्छ। भनेपछि हामीलाई पानी चाहिन्छ यो काठमाडौँ भ्यालीलाई भन्ने कुरा चाहिँ के गर्यो त वाटर निड असेसमेन्ट भयो। त्यो पछाडि के गर्छ त भन्दा उसको कति वर्षको लागि चाहिँ हामी त्यो प्रोजेक्ट गर्ने त, राख्ने त, होइन? हाम्रो सर्भिस इयर कति हो त, कति वर्षसम्मको लागि क्याटर गर्नु पर्यो त त्यो प्रोजेक्टलाई पानी? भनेपछि हामी के गर्छौँ त भन्दा डिजाइन पिरियड चाहिँ फिक्सिङ गर्छौँ है। अब तपाईँहरूले यो डिजाइन पिरियडको बारेमा पक्कै पनि पढ्नु भएको छ, होइन? त्यो पछाडि अर्को के हुन्छ त भन्दा त्यो डिजाइन पिरियड भनेको चाहिँ हामीले के हुन्छ त भन्दाखेरि अहिलेको इयर प्लस डिजाइन पिरियड जोड्यो भने हाम्रो सर्भिस इयर आउँछ। जस्तो मानौँ तपाईँको अहिले के छ त भन्दाखेरि 2021, होइन? अब तपाईँको डिजाइन पिरियड चाहिँ कति हो त भन्दाखेरि तपाईँको चाहिँ 20 इयर्स हो भने 2021 + 20 भने चाहिँ 2041 चाहिँ तपाईँको के भयो त भन्दाखेरि सर्भिस इयर हो। पछि त्यहाँको पपुलेसन तपाईँले के गर्न सक्नु पर्थ्यो, टार्गेटेड कम्युनिटीको पपुलेसन चाहिँ अबको 2041 मा कति हुन्छ त भनेर पपुलेसन फोरकास्टिङ गर्नु पर्यो। हेर्नु चाहिँ त्यही अनुसारले तपाईँहरूको यो सब्जेक्ट म्याटर पनि के गरेको छ त भन्दाखेरि डिजाइन भएको छ। तपाईँको च्याप्टर तपाईँले हेर्नुभयो भने यसरी नै डिजाइन भएको छ। तपाईँको फर्स्ट च्याप्टर इन्ट्रोडक्सन छ, त्यसपछि सेकेन्ड च्याप्टर भनेको तपाईँको के छ त भन्दाखेरि क्वान्टिटी अफ वाटर, होइन? तपाईँहरूको सेकेन्ड भनेको वाटर सोर्सेस छ, हो? सेकेन्ड भनेको वाटर सोर्सेस, होइन? वाटर सोर्सेस पछाडि तपाईँको क्वान्टिटी भन्ने छ है। खास यो च्याप्टर कस्तो हुनु पर्थ्यो त भन्दाखेरि तपाईँको सबैभन्दा फर्स्टमा चाहिँ क्वान्टिटी हुनु पर्थ्यो। च्याप्टर नम्बर 3 चाहिँ च्याप्टर नम्बर 2 मा हुनु पर्थ्यो, च्याप्टर नम्बर 2 चाहिँ च्याप्टर नम्बर 3 मा हुनु पर्थ्यो है। तैपनि यो कोर्स ठिक छ है त, वाटर सोर्सेस। त्यो पछाडि तपाईँहरूको के छ त भन्दाखेरि वाटर सप्लाई अथवा क्वान्टिटी भन्ने चाहिँ छ है त। त्यो पछि तपाईँको के हुन्छ, पपुलेसन फोरकास्टिङहरू तपाईँले गरिसक्नुहुन्छ, होइन? त्यो भनेको तपाईँको डिफ्रेन्ट मेथड्सहरू छ, अटोमेटिक मेथडहरू, जोमेट्रिक मेथड्सहरू छ, इन्क्रिमेन्टल इन्क्रिज मेथडहरू, होइन? कम्पेरिजन मेथड्सहरू छ। त्यहाँबाट तपाईँले पपुलेसन फोरकास्टिङ गर्नुहुन्छ सर्भिस इयरलाई है। अनि त्यसपछि के गर्नुहुन्छ त भन्दा त्यो सर्भिस इयरको लागि पपुलेसन फोरकास्टिङ गरेपछि तपाईँले टोटल वाटर डिमान्ड निकाल्नुहुन्छ सर्भिस इयरको लागि। अब तपाईँको टोटल वाटर डिमान्ड चाहिँ कस्तो आयो त भन्दाखेरि मानौँ 3 मिलियन लिटर पर डे भनेर आयो। एक दिनमा चाहिँ तपाईँलाई कति पानी चाहिन्छ त यो कम्युनिटीलाई भन्दा 3000 मिलियन लिटर पर डे चाहिँ हामीलाई चाहिन्छ भन्ने कुरा आयो। अब त्यो वाटर डिमान्ड फुलफिल गर्नको लागि हामी के गर्न थाल्छौँ त, सोर्सेसहरूको सिलेक्सन गर्न थाल्छौँ अब, होइन? त्यो सोर्सेसहरू सिलेक्सन गर्दै जाँदाखेरि के आयो त भन्दाखेरि मेलम्ची आयो हाम्रोमा। मेलम्चीको पानी यदि हामीले ल्याउन सक्ने हो भने हाम्रो काठमाडौँ भ्यालीबाट नजिक पनि छ, फिजिबल पनि छ, होइन? टेरेनको हिसाबले पनि हाम्रो उता हाई उसमा छ, ग्राभिटीबाट फ्लो गरेर ल्याउन पनि सकिन्छ भनेपछि हामीले चाहिँ सर्टेन स्टडी गऱ्यो भने सकिन्छ भनेपछि के गर्यो त मेलम्चीको जुन पानी छ त्यसलाई चाहिँ हामीले के गर्यो त सोर्सको रूपमा हामीले सेलेक्ट गऱ्यौँ है। फ्लो र लोकेसनको आधारमा के गर्छौँ त हामी सेलेक्ट गर्छौँ। अब त्यो के गर्छ, त्यहाँको पानीको क्वालिटी एसेसमेन्ट हुन्छ सोर्सेसमा गएर हामी वाटर स्याम्पलहरू कलेक्ट गर्छौँ। त्यसपछि त्यहाँको क्वालिटीहरू के गर्छौँ त भन्दाखेरि एसेसमेन्ट गर्छौँ है। त्यो भनेको एक्जामिनेसन अफ इम्प्युरिटिज प्रिटेन इन द वाटर, होइन? यो पनि तपाईँहरूको च्याप्टर नम्बर 5 मा गएर तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, च्याप्टर नम्बर 4 मा तपाईँले पढ्नुहुन्छ। यो च्याप्टर नम्बर 5 भनेको तपाईँहरूको इन्टेक बुक हो। च्याप्टर नम्बर 4 मा गएर क्वालिटी अफ वाटर तपाईँले के गर्नुहुन्छ त भन्दा पढ्नुहुन्छ है। वाटर क्वालिटी भनेको च्याप्टर नम्बर 4। त्यो पछाडि तपाईँहरूको चाहिँ च्याप्टर नम्बर के अरे यो स्टेप नम्बर 6 मा गएर तपाईँले अब के गर्नुहुन्छ, क्वालिटी असेसमेन्ट गरिसकेपछि यसको असेसमेन्टको मुख्य उद्देश्य के हो त भन्दाखेरि त्यो इम्प्युरिटिजहरू छ कि छैन, पहिलो छ भने त्यसलाई हटाउन सकिन्छ कि सकिँदैन, होइन? हामीसँग अहिले भइरहेको ट्रिटमेन्ट युनिट्सहरू जुन छ त्यो ट्रिटमेन्ट युनिट्सहरूले है जुन भनेको अहिलेसम्म हामी युज गरिरहेको छ नि, अरू वाटर सप्लाई स्किमहरूमा पनि युज गरेको हुन्छ। पछि त्यो प्युरिफिकेसन युनिट्सहरू हामीले यो प्रोजेक्टमा पनि युज गरेर त्यो
प्युरिफाई गर्न सक्छौँ कि सक्दैनौँ, वाटरलाई ट्रिट गर्न सक्छौँ कि सक्दैनौँ भनेर हेर्ने हो होइन। भनेपछि त्यो अनुसारले हामीले कुन कुन ट्रिटमेन्ट युनिटहरू राख्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ त भन्दा क्वालिटी एसेसमेन्ट अफ वाटरबाट चाहिँ के हुन्छ त हामीलाई थाहा हुन्छ। त्यो पछि हामी के गर्छौँ त भन्दा ल ठिक छ, अब त्यो क्वालिटी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा वाटरको जुन क्वालिटी छ त्यो ठिक छ होइन अथवा ठिक छैन, हामी यसलाई प्युरिफाई गर्न सक्छौँ भन्ने थाहा भएपछि अब डिटेल सर्वेहरू हुन थाल्छ। टोपोग्राफिक सर्वेहरू होला अथवा हाम्रो चाहिँ यो जियोलोजिकल सर्वेहरू होला अथवा जियोटेक्निकल सर्वेहरू होला, सबै सर्वेहरू चाहिँ के गर्छ त भन्दा पर्फर्म गर्छ डिटेल सर्वे। सर्वेबाट आएको डेटाजहरू लिएर के गर्छ त भन्दाखेरि नेसेसरी कम्पोनेन्ट्सहरू आइडेन्टिफाई गर्छ र के गर्छ त भन्दा त्यहाँनिर चाहिँ हाम्रो डिजाइन हुन्छ है। डिजाइन गरिसकेपछि हाम्रो डिजाइनमा भनेको मेनली पर्ने भनेको हाम्रो इन्टेक भयो होइन, कन्भेन्स भयो, प्युरिफिकेसन भयो, स्टोरेज भयो र डिस्ट्रिब्युसन कम्पोनेन्ट्सहरू। यो चाहिँ हामी के गर्छौँ त भन्दा डिजाइन गर्नुपर्ने हुन्छ है। अब अर्को भनेको तपाईँको यो पछाडि चाहिँ कस्ट इस्टिमेसन्स हुन्छ है त। अनि कस्ट इस्टिमेसन्स है त, कस्ट इस्टिमेसन हुन्छ र कस्ट इस्टिमेसन भइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अब यो सबै कुराहरू ठिक छ, फिजिबल छ भन्ने कुरा आयो भने अब कस्टहरू पनि ठिक छ भन्दा कस्ट बेनिफिट एनालाइसिसहरू धेरै कुराहरू हुन्छ प्रोजेक्टभित्र। त्यो भइसकेपछि चाहिँ अब अप्रुभ भयो भने तपाईँको के हुन्छ त भन्दा कन्स्ट्रक्सनमा जान्छ। अब हामीले चाहिँ यहाँसम्म मात्र अहिले हामी हेर्छौँ होइन भन्नाले हामी कस्ट इस्टिमेसन पनि हेर्दैनौँ, हामी यसमा धेरै कुराहरू डिटेल सर्वे भन्ने कुरा पनि हेर्दैनौँ अहिले है त। अब मैले तपाईँहरूलाई पढाउने भनेको चाहिँ के हो त भन्दाखेरि यो स्टोरेज एन्ड डिस्ट्रिब्युसन कम्पोनेन्ट चाहिँ मैले तपाईँहरूलाई अहिले पढाउने हो है। योभन्दा अगाडिको चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ हाम्रो पारस सरले पढाउनु है त, पारस सरले यो चाहिँ यति मैले स्टोरेज एन्ड डिस्ट्रिब्युसन कम्पोनेन्टको चाहिँ हाम्रो नेसेसिटी र डिजाइन चाहिँ मैले के गर्छु त भन्दा तपाईँहरूलाई है। यसमा पनि तपाईँहरूको अब डिजाइन भनेपछि हामीले जस्ट क्यापासिटी मात्र गर्ने हो होइन, पाइपको साइजहरू पत्ता लगाउने हो, कुन पाइपहरू युज गर्ने भन्ने हो। तर यो स्टोरेजहरू भनेपछि तपाईँको रिजर्भर ट्याङ्कहरू हुन्छ, यो ट्याङ्कको चाहिँ हामीले चाहिँ के गर्नु पर्दैन त भन्दाखेरि स्ट्रक्चरल डिजाइन चाहिँ गर्नु पर्दैन, जस्ट स्टोरेजहरूको रिजर्भरहरूको क्यापासिटी डिटर्मिनेसन मात्र गर्ने हो है। अब यसको तपाईँको डिजाइन भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले पछि गएर डिजाइन अफ आरसिसी स्ट्रक्चर भन्दा पढ्नुहुन्छ होइन, सेमेस्टर 7th सेमेस्टरमा गएर पढ्नुहुन्छ, त्यहाँ गएर तपाईँहरूले चाहिँ स्ट्रक्चरल डिजाइन चाहिँ त्यहाँ पढ्ने हो है रिजर्भरहरूको। यहाँ चाहिँ तपाईँहरूको जस्ट के हो त भन्दाखेरि क्यापासिटी मात्र, कति क्यापासिटी चाहिन्छ, कति अब लिटर अथवा कति क्युबिक मिटर वाटर चाहिँ यसले स्टोर गर्न सक्नुपर्छ त यो रिजर्भरले भनेर मात्र हामीले क्यालकुलेसन गर्यो यहाँ है। अरू चाहिँ हामीले यो स्ट्रक्चरल डिजाइनहरू रेन्फोर्समेन्ट कति चाहिन्छ, कति ग्रेडको कङ्क्रिटहरू युज गर्ने है, यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँदैन है। वाटर सप्लाईमा चाहिँ हामीले पढ्दैन वाटर सप्लाई के गरेर त भन्दा बल्ल च्याप्टर नम्बर 7मा भयो है त। यहाँसम्म चाहिँ मैले तपाईँलाई ब्याकग्राउन्ड भने है। यो चाहिँ किनभने त मैले एकैचोटि तपाईँहरूलाई रिजर्भर एन्ड डिस्ट्रिब्युसन सिस्टम भनेर पढाउनु थाल्यो भने के गरेको भन्ने हुने भएको भएर मैले यति थोरै ब्याकग्राउन्ड चाहिँ तपाईँहरूको लागि मैले भने है त। के हो त डिस्ट्रिब्युसन सिस्टम भनेको भन्दाखेरि सबैभन्दा फर्स्टमा के हुने भयो त भन्दाखेरि हेर्नुहोस् त तपाईँहरूको चाहिँ प्रिभियस स्लाइडको त्यो बुझाइदिनु न लास्टको भन्नुहोस् त। लास्ट वान भनेको कन्स्ट्रक्सनको कुरा, डिस्ट्रिब्युसन कम्पोनेन्टको बारेमा भन्दै हुनुहुन्थ्यो नि हजुरले स्टोरेज। त्यही त मैले तपाईँहरूलाई पढाउने भनेको चाहिँ अहिले वाटर सप्लाई इन्डियामा पढाउने भनेको चाहिँ स्टोरेज र डिस्ट्रिब्युसन कम्पोनेन्ट मैले पढाउने हो। अब यो स्टोरेज कम्पोनेन्ट भनेपछि तपाईँहरूको रिजर्भरको कुरा हुन्छ होइन। यो रिजर्भरको हामीले तपाईँहरूलाई अहिले पढाउने भनेको मैले तपाईँहरूलाई पढाउने र तपाईँहरूले पढ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा जस्ट क्यापासिटी मात्र हो, कति लिटर अथवा कति क्युबिक मिटर चाहिँ यसले स्टोर गर्नुपर्छ वाटर भनेर हामीले जस्ट के गर्छ त क्यापासिटी मात्र क्यालकुलेसन गर्छौँ। यसको तपाईँहरूको चाहिँ के हो त स्ट्रक्चरल डिजाइनहरू भनेको त्यो ट्याङ्कको साइज कत्रो हुने, त्योपछि त्यसमा रेन्फोर्समेन्टहरू कति राख्नुपर्ने त्यो भन्ने कुरा चाहिँ तपाईँले यहाँ पढ्नु पर्दैन भनेको मात्र हो है। भयो, क्लियर भयो सर? हजुर सर हाम्रो यो अनि इरिगेसनको लागि चाहिने डिमान्डहरू चाहिँ वाटर सप्लाईमा हामीले नराख्ने सर? मैले भने नि तपाईँलाई कुन लेभलको इरिगेसन भन्ने कुरा हो। तपाईँले पुरै के गर्नुहुन्छ त भन्दाखेरि अब धान रोप्ने, गहुँ रोप्ने सबै कुराहरूको पनि तपाईँको यो वाटर सप्लाई इन्जिनियरिङमा चाहिँ राख्दैन क्या। त्यो डिमान्डलाई हामी यतापट्टि क्याटर गर्दैनौँ। त्यो डिमान्ड भनेको हाम्रो इरिगेसन इन्जिनियरिङभित्रै आउँछ है। त्यही भएर तपाईँले पछि गएर इरिगेसन इन्जिनियरिङ भनेर पढ्नुहुन्छ। बुझ्नुभयो कुरा आउने? बुझेँ सर। त्यही भएर मैले त्यहाँनिर भनेको थिएँ नि तपाईँलाई चाहिँ जस्तो गार्डनिङको कुराहरू हुन्छ, गार्डनिङको लागि पनि हामी राख्छौँ होइन। त्यो भनेको पब्लिक डिमान्ड भन्छौँ हामी त्यसलाई होइन। पब्लिक डिमान्डको रूपमा चाहिँ 5% चाहिँ राख्छौँ हामी है। डोमेस्टिक डिमान्ड प्लस लाइभ स्टक डिमान्ड प्लस तपाईँको इन्स्टिट्युसनल डिमान्ड भन्ने हुन्छ, त्यो 3टा जोडेर
त्यसको के गर्छौँ त भन्दा 5% डिमान्ड चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एक्स्ट्रा राखेको हुन्छौँ कि हामीले वाटर सप्लाई गर्ने बेलामा। त्यो 5% भित्र चाहिँ के हुन्छ त भन्दा यो पनि परेको हुन्छ कि गार्डनिङहरू जुन हुन्छ नि हैन, वाटरिङ टु द गार्डन, त्यो पनि हाम्रो चाहिँ त्यो भित्र क्याटर गरेको हुन्छ, राखेको हुन्छ है। तर हाम्रो के हो त भन्दाखेरि धान रोप्ने भन्दा बाहेक हो त। हजुर हो, हामी त्यो लसेसलाई पछि राख्ने। लसेसलाई त यो फेरि हामी हाम्रो यो जुन पब्लिक डिमान्ड छ, यो पब्लिक डिमान्डको पनि 15 देखि हामी के गर्छौँ त 20% चाहिँ हामी के गर्छौँ त भन्दाखेरि वेस्टेज हुन सक्छ भनेर पछि राख्ने हो त्यो दर चाहिँ है। हाम्रो जस्तो तपाईँले कुरा निकालिहाल्नुभयो, डिमान्ड के हुन्छ भन्दाखेरि अब हामीले डिमान्ड क्याटर गर्नुपर्ने डिमान्ड चाहिँ अब सबभन्दा फर्स्टमा डोमेस्टिक डिमान्ड हुन्छ। अनि त्यो डोमेस्टिक डिमान्ड भन्ने कुरा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि पर क्यापिटा डिमान्डबाट क्यालकुलेट गर्नुहुन्छ। त्यो भनेको लिटर पर क्यापिटा पर डे हुन्छ। भनेपछि एकजना मान्छेलाई एक दिनमा कति लिटर चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो के हुन्छ त भन्दा नर्म्सहरू छ होइन, त्यहाँबाट तपाईँले डोमेस्टिक डिमान्ड निकाल्नुहुन्छ। त्यसपछि तपाईँको अर्को लाइफ स्टक डिमान्ड भन्छ, जस्तो हाम्रो यो जनावरहरू जुन राखेको हुन्छ, यो जनावरहरूको उसमा पनि हामी के गर्छ त भन्दाखेरि हामीले चाहिँ त्यो डिमान्डलाई फुलफिल गर्नुपर्छ। त्यो भनेको हाम्रो लाइफ स्टक डिमान्ड हो है। त्यसपछि अर्को भनेको तपाईँको इन्स्टिट्युटहरू हुन्छ, जस्तो भनेको स्कुलहरू हुनसक्छ, त्यसपछि तपाईँको हस्पिटल्सहरू हुनसक्छ, हेल्थ पोस्टहरू हुनसक्छ होइन। यिनीहरू भनेको तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ इन्स्टिट्युसनल डिमान्डभित्र आउँछ। त्यो इन्स्टिट्युसनल डिमान्डको पनि नर्म्सहरू छ होइन। हस्पिटलहरू छ भने पर बेड कति दिने होइन, त्यो पछाडि तपाईँको चाहिँ अब बेडको हिसाब भएन भने हस्पिटल छ अथवा हेल्थ पोस्ट छ भने कति दिने भन्ने कुराहरू तपाईँको नर्म्सहरू, त्यो अनुसारले तपाईँले के गर्नुहुन्छ त भन्दा वाटर दिनुहुन्छ। त्यो भनेको इन्स्टिट्युसनल डिमान्ड भयो होइन। त्यसपछि तपाईँको अर्को भनेको कमर्सियल डिमान्ड भन्ने आउँछ। अब कमर्सियल डिमान्ड चाहिँ हामी के गर्छौँ त भन्दा क्यालकुलेट गर्न सक्यो भने त ठिक छ, सकेन भने हामीले गर्ने के हो त भन्दाखेरि हामीले चाहिँ 20 देखि 25% चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो जुन डोमेस्टिक डिमान्ड प्लस लाइफ स्टक डिमान्ड प्लस इन्स्टिट्युसनल डिमान्ड तीनटा जोडिसकेपछि त्यसलाई के गर्छौँ त भन्दा त्यसको चाहिँ हामी लगभग 15 देखि 20% चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामी त्यसमा जोड दिन्छौँ है। त्यो भनेको तपाईँको के को लागि हो त भन्दाखेरि उसको लागि हो है त, यो चाहिँ के को लागि भन्दाखेरि इन्डस्ट्रियल अथवा कमर्सियल डिमान्डको लागि। अनि फेरि के गर्छौँ त भन्दा अर्को हाम्रो तपाईँको चाहिँ पब्लिक वाटर डिमान्ड भन्ने हुन्छ। त्यो पब्लिक वाटर डिमान्ड भनेको चाहिँ 5% अफ डोमेस्टिक डिमान्ड प्लस लाइफ स्टक डिमान्ड प्लस इन्स्टिट्युसनल डिमान्ड हो है। हामी त्यसमा कमर्सियल डिमान्ड जोडेर 5% दिने होइन। त्यसपछि अर्को तपाईँको फायर डिमान्ड भन्ने हुन्छ। अनि त्यो फायर डिमान्ड भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि अब आगो लाग्यो भने त्यसलाई निभाउनुको लागि कति चाहिन्छ त भन्दाखेरि अब नेपालमा त त्यो प्रोभिजनै छैन होइन, फायर वाटर डिमान्डको प्रोभिजनै देखिँदैन कहीँ पनि। अनि अहिले पछाडि अब डिजाइन हुन थालेको छ, यो जुन तपाईँहरूको चाहिँ अब स्मार्ट सिटीको कन्सेप्टहरू आइरहेछ, अनि यो इन्टिग्रेटेड सिटिजहरूको कन्सेप्ट आइरहेछ। त्यहाँनिर चाहिँ वाटर सप्लाईको हामीले उसले डिजाइन गर्ने बेलामा चाहिँ फायर वाटर डिमान्ड पनि हामीले राख्छौँ। तर अब पहिलाको तपाईँहरूले प्रोजेक्ट हेर्नुहुन्छ भने त त्यो प्रोजेक्टमा चाहिँ फायर वाटर डिमान्ड भन्ने कुरा चाहिँ अब छैन। त्यो फायर वाटर डिमान्ड भनेको तपाईँको पपुलेसनको आधारमा चाहिँ पनि डिजाइन गर्छ, प्लस अब सकिएन भने चाहिँ के गर्छ त भन्दाखेरि तपाईँहरूको चाहिँ अब एउटा के छ त भन्दाखेरि फर्मुलाहरू छ, क्विन्चिङ फर्मुलाहरू छ। त्यो क्विन्चिङ फर्मुला चाहिँ कति भन्छ त भन्दा फायर वाटर डिमान्ड भनेको चाहिँ 3182√p होइन। यो तपाईँले फायर वाटर डिमान्ड पढ्ने बेलामा सरले भन्नुभयो होला, यो 3182√p भने पपुलेसन इन 1000 हुन्छ। त्यो भनेको चाहिँ तपाईँको के हुन्छ त भन्दा लिटर पर मिनटमा चाहिँ तपाईँको क्यालकुलेट हुन्छ होइन। त्यसलाई चाहिँ हामीले पछि के गर्छौँ त अब आगो कति समयको लागि आगो लाग्ने भनेर हामी के गर्छौँ त अझ अब ठुलो सिटीहरूमा चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि आगो चाहिँ अब 3 घन्टादेखि 4 घन्टासम्म आगो लाग्यो भने निभाउनको लागि भनेर भन्छ होइन। एउटा उसमा 3 देखि 4 घन्टा आगो लाग्यो भने कति चाहिन्छ त पानी होइन, त्यो चाहिँ त्यो उनीहरूले क्यालकुलेट गरेको हुन्छ। अब हाम्रो नेपालको केसमा चाहिँ अब हामीसँग त्यस्तो छैन। हामी के गर्छौँ त भन्दाखेरि 1 देखि 5 लिटर पर क्यापिटा पर डे हामी चाहिँ फायर वाटर डिमान्डको रूपमा चाहिँ के गर्छौँ त लिन्छौँ है। 1 देखि 5 लिटर पर क्यापिटा पर डे चाहिँ फायर वाटर डिमान्ड भनेर हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यो लिन्छौँ यसबाट क्यालकुलेट गरेर है। अब पपुलेसन हुन्छ, पपुलेसनले मल्टिप्लाई गर्यो भने के आउँछ त भन्दा लिटर पर डेमा आउँछ है। अनि त्यो पछि लास्टमा भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दा अब त्यो वेस्टेजलाई पनि कम्पेन्सेट गर्नु पऱ्यो है, कम्पेन्सेसन फर वेस्टेज भन्छौँ। त्यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि अब यसमा चाहिँ 15% देखि अब 20% भन्ने हुन्छ। 15 देखि 20% अफ टोटल वाटर डिमान्ड है। माथिको जुन अब वाटर डिमान्ड थियो नि होइन, तपाईँको डोमेस्टिक डिमान्ड थियो, अनि त्यसपछि तपाईँको लाइफ स्टक डिमान्ड थियो, त्यसपछि तपाईँको चाहिँ अर्को भनेको इन्स्टिट्युसनल डिमान्ड थियो, अनि त्यो पछि तपाईँको कमर्सियल डिमान्ड थियो, त्यसपछि तपाईँको के थियो त भन्दाखेरि पब्लिक वाटर डिमान्ड थियो प्लस फायर वाटर डिमान्ड थियो। त्यो सबैको के हो त भन्दाखेरि 15 to 20% चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि अब वेस्टेज भएर गयो भने भनेर त्यसको लागि डिमान्डहरू तपाईँले राखेर अनि टोटल वाटर डिमान्ड भनेको सबै वाटर डिमान्डहरू डोमेस्टिक डिमान्डदेखि लिएर यो कम्पेन्सेसन फर वेस्टेजसम्मको सबै जोड्नु भयो भने चाहिँ तपाईँको के हुन्छ त टोटल वाटर डिमान्ड चाहिँ है त।
अब अलिकति हामी अलिक अन्ततिर भयो मोडियो है। अब हाम्रो के भयो त भन्दाखेरि यो च्याप्टर नम्बर 7 मा चाहिँ अब हामीले पढ्ने भनेको रिजर्भर एन्ड डिस्ट्रिब्युसन सिस्टम। अब यो रिजर्भर भनेको पनि डिस्ट्रिब्युसन सिस्टम भित्रै पढ्ने हैन। अब हाम्रो के हुन्छ त भन्दाखेरि मैले तपाईलाई भन्न खोजेको जस्तो तपाईको सोर्सेस भयो, सोर्सेस आइडेन्टिफिकेसन भयो, त्यसपछि त्यो सोर्सेसमा तपाईले के गर्नुहुन्छ त भन्दा कलेक्सन वर्क्सहरु गर्नुहुन्छ भनेको दैट इज इन्डेक्स हैन। कलेक्सन कम्पोनेन्टहरु इन्डेक्सहरु बनाउनुहुन्छ, त्यो इन्डेक्सबाट तपाईले कन्भे गरेर के गर्नुहुन्छ त ट्रिटमेन्ट युनिट्समा ल्याउनुहुन्छ। अनि ट्रिटमेन्ट युनिट्समा ल्याएर ट्रिट गरिसकेपछि त्यो वाटरलाई के गर्नुहुन्छ त भन्दाखेरि अब स्टोरेजमा लगेर राख्नुहुन्छ, दैट इज अ रिजर्भर ट्याङ्क बनाएर राख्नुहुन्छ हैन। अनि त्यो के हुन्छ त भन्दा त्यो ट्याङ्कबाट तपाईले के गर्नुहुन्छ त भन्दाखेरि अब के गर्नुहुन्छ कम्युनिटीलाई डिस्ट्रिब्युट गर्नुहुन्छ भने दैट ओभरअल सिस्टम फ्रम द रिजर्भर टु डिस्ट्रिब्युसन नेटवर्क्स इज नोन एज डिस्ट्रिब्युसन सिस्टम। त्यसभित्र त तपाईको रिजर्भर पनि पर्छ, पाइप नेटवर्क्स पनि पर्छ है त। डिस्ट्रिब्युसन सिस्टम भनेको के हो त भन्दा आफ्टर ट्रिटमेन्ट अर प्युरिफिकेसन अफ वाटर द वाटर इज कन्भर्ट टु द स्टोरेज सिस्टम है। अब स्टोरेज सिस्टममा लगेर के गर्छ त राख्छ हैन। अनि के गर्छ त द स्टोर्ड वाटर इज सप्लाई टु द कन्ज्युमर्स थ्रु द पाइप नेटवर्क्स है। द ट्रिटेड वाटर इज सप्लाई टु द कन्ज्युमर्स थ्रु द स्टोरेज सिस्टम एन्ड द पाइप नेटवर्क इज नोन एज डिस्ट्रिब्युसन सिस्टम। के हो त डिस्ट्रिब्युसन सिस्टम भन्दाखेरि द ट्रिटेड वाटर इज सप्लाई टु द कन्ज्युमर्स थ्रु द स्टोरेज सिस्टम एन्ड पाइप नेटवर्क इज कल्ड डिस्ट्रिब्युसन सिस्टम। भनेपछि हामीले यो डिस्ट्रिब्युसन सिस्टममा हामी के पढ्ने हो त स्टोरेज सिस्टम दैट इज अ रिजर्भर, डिस्ट्रिब्युसन जुन हाम्रो छ जुन पाइप नेटवर्क छ त्यो पाइप नेटवर्क भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि जस्तो हामीले हाइड्रोलिकमा पनि पढेको छौँ हामीले पाइप इन सिरिज, पाइप इन प्यारलल हैन। त्यो पछाडि हाम्रो चाहिँ के थियो त भन्दा अरू पाइप नेटवर्क्सहरु पनि थियो हैन। लुपहरु फर्मेसन हुन्थ्यो भने हामी हार्डी क्रस मेथडबाट सल्भ गर्थ्यौं हैन। यस्तो कुराहरु चाहिँ के हुन्छ त भन्दा पाइप नेटवर्कमा पर्छ भने यो समग्रमा हामी के गर्छौँ स्टोरेज सिस्टम र पाइप नेटवर्कलाई एकैचोटि भन्नु पर्दा दैट इज अ डिस्ट्रिब्युसन सिस्टम। यसको बारेमा पढ्ने हो र यसको बारेमा हामीले के गर्ने हो त भन्दाखेरि डिजाइन गर्ने हो यो च्याप्टरमा चाहिँ है त। अब के हुनुपर्छ त डिस्ट्रिब्युसन सिस्टम भन्दाखेरि द डिस्ट्रिब्युसन सिस्टम शुड बी वेल प्लान्ड एन्ड डिजाइन टु स्टोर एन्ड क्यारी द वाटर टु मिट द डिमान्ड अफ द कन्ज्युमर्स विथआउट फेलर हैन। यो हाम्रो जुन डिस्ट्रिब्युसन सिस्टम छ यो डिस्ट्रिब्युसन सिस्टमको हामीले के गर्नु पर्यो त भन्दा डिजाइन गर्ने बेलामा हामीले के गर्नु पर्यो त भन्दा वेल प्लान्ड हुनु पर्यो र वेल डिजाइन हुनु पर्यो हैन। यसले के गर्न सक्नु पर्यो त भन्दाखेरि रिक्वायर्ड अमाउन्ट अफ वाटर चाहिँ के गर्न सक्नु पर्यो त स्टोर गर्न सक्नु पर्यो र यो जुन के छ त भन्दा कम्युनिटीको जुन डिमान्ड छ कन्ज्युमर्सहरुको जुन वाटर डिमान्ड छ त्यो वाटर डिमान्डलाई चाहिँ के गर्नु पर्यो त विथआउट फेलर चाहिँ के गर्न सक्नु पर्यो त भन्दाखेरि फुलफिल गर्न सक्नु पर्यो है। यो डिस्ट्रिब्युसन सिस्टममा के कुराहरु हुन्छ त के कुराहरु हुन्छ र जुन कुरा चाहिँ हामी के गर्छौं त यो च्याप्टर अथवा यो भन्दा फर्दर पछाडीको च्याप्टर नम्बर 8 र च्याप्टर नम्बर 9 मा पढ्छौं त भन्दाखेरि एउटा भनेको डिस्ट्रिब्युसन सिस्टमको एउटा कम्पोनेन्ट भनेको चाहिँ सर्भिस रिजर्भर हो है। हामी सर्भिस रिजर्भरको बारेमा पढ्छौं। के हो त सर्भिस रिजर्भर भन्दाखेरि इट इज द ट्याङ्क टु स्टोर द वाटर फर स्टेबिलाइजिङ द फ्लो। के हो त स्टेबिलाइजिङ द फ्लो भनेको अलिकति भन्नुपर्दा चाहिँ जस्तो तपाईहरुको के हुन्छ त भन्दा तपाईले सोर्सेसबाट वाटर लिएर आउनु भयो भिजुलाइज गर्नु चाहिँ तपाईले सोर्सेसबाट के गर्नुभयो त भन्दा वाटरलाई चाहिँ के गर्नुभयो त कलेक्सन कम्पोनेन्ट थ्रु तपाईले के गर्नुभयो त लिएर आउनु भयो ट्रिटमेन्ट युनिट्सबाट पास गराउनु भयो हैन। त्यो भनेको तपाईको के हो त भन्दाखेरि यो तपाईको जुन रिजर्भर छ त्यो रिजर्भरमा आउने इन्फ्लो हो है। आइराछ त्यति अमाउन्ट चाहिँ आइराछ इन्फ्लो छ। अनि के छ त भन्दाखेरि तपाईको कम्युनिटीमा पनि तपाईले के गर्नुपर्छ त भन्दा वाटर चाहिँ तपाईले पठाउनु पर्ने छ हैन। उसको डिमान्ड भन्नुभयो त्यो डिमान्ड अनुसारले वाटर पठाउनु पर्ने छ। अब के हुन्छ त भन्दाखेरि जति तपाईको डिमान्ड छ त्यति नै सप्लाई आइराछ कन्टिन्युअसली र त्यति नै डिमान्ड चाहिँ गइराछ भने के हुन्छ त भन्दा त्यो बेलामा हामीले चाहिँ के गर्नुपर्ने हुँदैन त भन्दा यो सर्भिस रिजर्भर चाहिने हुँदैन। तर हामीले हेर्यौं भने कस्तो हुन्छ त भन्दा रियल हामीले सिनारियो हेर्ने हो भने चाहिँ तपाईको जति सप्लाई आइराछ रिजर्भरमा है रिजर्भरमा इन्फ्लो भइराछ सोर्सेसबाट थ्रु प्युरिफिकेसन युनिट के हुन्छ त भन्दा डिमान्ड कहिलेकाहीँ सप्लाई भन्दा कम हुन्छ कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि डिमान्ड चाहिँ सप्लाई भन्दा बढी हुन्छ हैन। त्यो बेलामा के गर्न सक्दैन त भन्दाखेरि तपाईको चाहिँ यो सिस्टमले के गर्न सक्दैन त भन्दा त्यो डिस्ट्रिब्युसन सिस्टमलाई चाहिँ फुलफिल गर्न सक्दैन भनेको म्याच गराउन सक्दैन डिमान्ड र सप्लाईलाई म्याच गराउन सक्दैन भने त्यो बेलामा फ्लो स्टेबिलाइज गर्नको लागि भनेको तपाईको त्यो वाटर जति आइराछ त्यो वाटरमा तपाईको डिमान्ड कम छ भने त्यहाँ सरप्लस हुने बढी आइराछ त्यहाँ तपाईको सप्लाई आइराछ उबाट सोर्सेसबाट हैन। अनि तपाईको के छ त भन्दाखेरि यतापटि कन्ज्युमरको डिमान्ड चाहिँ के छ त भन्दा बढी छ हैन। त्यो बेलामा के गर्न सक्दैन त भन्दाखेरि वाटर चाहिँ जति डिमान्ड हो त्यो डिमान्ड चाहिँ के गर्न सक्दैन त भन्दा त्यो सोर्सेसले फुलफिल गर्न सक्दैन भनेको डिफिसिट भयो पानीको। भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि जुन सरप्लस भएको जुन वाटर छ हैन त्यो वाटरलाई के गर्न सक्नु पर्यो त भन्दा कुनै बेलामा स्टोर गरेर राख्नु पर्यो त्यहाँनेर
हाम्रो अब त्यो सप्लाई र डिमान्डमा के हुन्छ त भन्दा डिफरेन्स आउँछ भनेको हाम्रो सप्लाई चाहिँ डिमान्ड भन्दा कम छ भने अब त्यो बेला के गर्नु पर्यो त्यो स्टोर गरेर राखेको वाटरलाई चाहिँ के गर्नु पर्यो त भन्दा कम्युनिटीमा के गर्नु पर्यो त फेरि क्याटर गरिदिनु पर्यो भने फ्लोलाई के गर्ने हो त स्टेबलाइज गर्ने भन्छ यसलाई त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि सर्भिस रिजर्भर चाहिन्छ है अब हामी यो बारेमा फेरि पढ्छौँ अझ डिटेलमा अर्को भनेको तपाईँको अब त्यो रिजर्भरमा स्टोर गरिसकेपछि अथवा रिजर्भरबाट हामीले के गरेको हुन्छौँ त भन्दाखेरि वाटरलाई चाहिँ अब हामी कन्ज्युमर्समा डिस्ट्रिब्युट गर्नको लागि चाहिँ के गर्छौँ त भन्दा पाइप नेटवर्क्सहरू भनेको इन्टरकनेक्सन अफ पाइप चाहिँ के गरेर हुन्छौँ त भन्दा बनाएको हुन्छौँ होइन टु कन्भे द वाटर टु द कन्ज्युमर्स अर्को भनेको अब यो पाइप भनेको तपाईँको के हुन्छ त भन्दाखेरि अब एउटै सिङ्गल पाइपले तपाईँले डिस्ट्रिब्युट गर्न सक्नुहुन्न भनेपछि यो डिफ्रेन्ट पाइप्सहरू हुन्छ त्यो डिफ्रेन्ट पाइप्सहरूलाई के गर्नुपर्ने हुन्छ त भन्दा कनेक्ट गर्नुपर्ने हुन्छ त्यो कनेक्ट गर्ने भनेको हाम्रो के हो त भन्दा जोइन्ट्स हो होइन अर्को भनेको तपाईँको के हुन्छ त भन्दा त्यो फ्लो रेगुलेट गर्नको लागि अथवा तपाईँले त्यो फ्लोलाई कन्ट्रोल गर्नको लागि चाहिँ के हुन्छ त भन्दा भल्भ्सहरू राख्नुपर्ने हुन्छ है अर्को भनेको तपाईँको चाहिँ कहिले कहिले कस्तो आउँछ त कन्डिसन भन्दाखेरि जस्तो तपाईँको सोर्सेसबाट वाटरलाई लिएर आयो होइन तपाईँको चाहिँ प्युरिफिकेसन युनिट चाहिँ के छ त भन्दाखेरि डाउन हिलमा छ भनेको एलिभेसन तपाईँको लोवर एलिभेसनमा छ सोर्स भन्दा भनेपछि तपाईँको के हुन्छ त भन्दा तपाईँले ग्राभिटी फ्लो थ्रु के गर्न सक्नुहुन्छ प्युरिफिकेसनसम्म ल्याउन सक्नुहुन्छ होइन अनि प्युरिफिकेसन गरिसकेपछि आएको वाटरलाई तपाईँले के गर्नुहुन्छ त भन्दा एउटा रिजर्भर बनाएर त्यसमा राख्नुहुन्छ है यहाँसम्म तपाईँको के भइरहेछ त भन्दा भिजुलाइज गर्नु चाहिँ ग्राभिटी फ्लो भइरहेछ किनभने तपाईँको सोर्स हायर एलिभेसनमा छ तपाईँको जुन यो प्युरिफिकेसन युनिट चाहिँ लोवर एलिभेसनमा छ है अनि तपाईँले के गर्नुभयो त भन्दा ग्राभिटी फ्लो थ्रु लिएर आउनु पर्यो तर तपाईँको कस्तो कन्डिसन पर्छ त भन्दाखेरि अब त्यो कम्युनिटी चाहिँ के छ त भन्दा तपाईँको हायर एलिभेसनमा छ अझ त्यो जुन तपाईँको क्लियर वाटर रिजर्भर भनौँ त्यो रिजर्भर जहाँले ल्याएर तपाईँले वाटर स्टोर गर्नुभएको छ त्यो ठाउँबाट तपाईँको कम्युनिटी के छ त भन्दा हायर एलिभेसनमा छ अब ग्राभिटी फ्लो थ्रु त तपाईँले वाटरले डिस्ट्रिब्युट गर्न सक्नुहुन्न भनेपछि त्यो बेलामा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा त्यो रिजर्भरबाट तपाईँले पम्प लगाएर है पम्पिङ सिस्टम युज गरेर के गर्नुपर्ने हुन्छ त कन्ज्युमर्समा चाहिँ वाटर के गर्नुपर्ने हुन्छ त डिस्ट्रिब्युट गर्नुपर्ने कन्डिसन पनि आउन सक्छ है भनेपछि पम्प्सहरू पनि के हुने भयो त भन्दा डिस्ट्रिब्युसन सिस्टमको चाहिँ कम्पोनेन्ट्स हुन सक्ने भयो है अब विशेष गरी चाहिँ के हुन्छ त भन्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने मैले एउटा सिनारियो भनेको मात्र तपाईँको यो रिजर्भर जुन छ क्लियर वाटर रिजर्भर होइन त्यो जुन तपाईँको ट्रिटमेन्ट गरेर ल्याइसकेपछि तपाईँले के गर्नुभयो त एउटा स्टोरेज ट्याङ्कमा लगाएर राख्नुभयो द्याट इज अ क्लियर वाटर रिजर्भर है यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ सबैजना क्लियर हो यहाँसम्म यस सर सरले के भनिरहनु भएको छ त भएको छैन नि भिजुलाइज गर्दै हुनुहुन्छ नि तपाईँहरूले भिजुलाइज भएको छ बुझेछ सर है भिजुलाइज हुनु पर्यो है तपाईँहरूले अलिकति यो इन्जिनियरिङ भनेको चाहिँ इट्स अल अबाउट भिजुलाइजेसन होइन हामीले कहिले कहिले डिजाइन गर्ने बेला पनि भिजुलाइजेसन भएन भने के गर्ने हुन्छ नि हामीलाई पनि है त भिजुलाइज गर्न जान्नुपर्छ त्यही भएर मैले तपाईँलाई फ्लुइड मेकानिक्स पढ्ने बेला पनि हाइड्रोलिक्स पढ्ने बेला पनि भन्थेँ नि तपाईँहरूको 50% प्रब्लम सल्भ हुन्छ यो भिजुलाइज गर्न जान्नुभयो भने है त अब गर्छौँ चाहिँ के भन्दा त्यो क्लियर वाटर रिजर्भरबाट हामी पम्प गरेर फेरि अर्को रिजर्भरमा लगेर राख्छौँ है अनि त्यसपछि के गर्छ त भन्दा त्यो रिजर्भर चाहिँ हाम्रो हायर एलिभेसनमा हुन्छ क्या कम्युनिटीभन्दा अनि के गर्छौँ त भन्दा फेरि त्यो रिजर्भरबाट चाहिएको बेलामा हामी के गर्छौँ त कम्युनिटीमा फेरि ग्राभिटी फ्लो थ्रु के गरिदिन्छौँ त वाटर पठाइदिन्छौँ यो पनि देखाउँछ तपाईँले यो विशेष गरी देखेको सिस्टम चाहिँ यो हो तपाईँले यो जुन अहिलेको हाम्रो अब संसद भवन भनौँ बानेश्वरको पहिलाको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा त्यहाँनिर तपाईँहरूले देख्नु भएको छ ट्याङ्क स्पेरिकल ट्याङ्क छ नि माथि पिलर जस्तो छ पिलरको माथि लगेर गोलो डल्लो छ नि बल जस्तो थापाको बल भन्थ्यो नि होइन त्यो याद गर्नुभयो हो त्यो चाहिँ के हो त भन्दा हो छ धेरै ठाउँमा हो मैले तपाईँले हामीले विशेष गरी देख्ने नै त्यही हो क्या फेरि त्यही भएर मैले तपाईँहरूलाई भिजुलाइज गर्नको लागि भने किनभने त्यहाँ चाहिँ अब हेर्नुहोस् त त्यो माथि पानी त तपाईँले पम्प गरेर तानेर हो नि होइन त्यो ट्याङ्कमा लगेर राखेर हो तपाईँले सोर्सेसबाट ल्याएर त्यहाँनिर पम्प गरेर राखेको हो त्यहाँ अनि पम्प गरेर राखिसकेपछि तपाईँले के गर्नुहुन्छ त भन्दा अब तपाईँलाई चाहिएको बेलामा तपाईँले के गर्न सक्नुहुन्छ त्यो ट्याङ्क थ्रु ग्राभिटी फ्लोमै पठाउन सक्नुहुन्छ क्या भनेपछि यो चाहिँ हाम्रो ड्युअल सिस्टम भयो है ग्राभिटी पनि हामीले युज गरिरहेको छौँ हामीले के गरिरहेको छौँ त पम्पिङ सिस्टम पनि युज गरिरहेको छौँ है पम्पहरूको बारेमा पनि अब हामी यहाँ कुरा गर्छौँ है त अर्को भनेको तपाईँहरूको फायर हाइड्रेन्ट्स भनेको तपाईँको आगो लाग्यो भने आगो लागेको बेलामा निभाउनको लागि के हुन्छ त कम्पोनेन्ट्स हुन्छ फायर हाइड्रेन्ट हुन्छ यो चाहिँ पाइपमै फिट गरेको हुन्छ अब यो छन त नेपालमा राणा शासनमा जुन बेलामा वाटर सप्लाईको ऊ भएको थियो त्यति बेला पनि थियो
तपाईँले हेर्नुभयो भने न्यू रोड एरियातिर जानुभयो भने कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दा ठोकिन्छ, एउटा पोल जस्तो सानो पोल हुन्छ, ठोकिन्छ होइन। त्यो चाहिँ हाम्रो के हो त भन्दा फायर हाइड्रेन्ट। अब यो के हो कम्पोनेन्ट्स भन्ने बारेमा चाहिँ हामी पछि पढ्छौँ है। अर्को भनेको तपाईँको सर्भिस कनेक्सन। सर्भिस कनेक्सन्स भनेको तपाईँको के हो त भन्दाखेरि अब हामीले त पाइप नेटवर्क भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाउस होल्डसम्म हामीले पुऱ्याएको हुँदैनौँ होइन। त्यसपछि के गर्छ त भन्दा मान्छेले चाहिँ के गर्नु पऱ्यो त भन्दा घरमा अब पानी लिएर जानु पऱ्यो, प्राइभेट कनेक्सन्सहरू गर्नु पऱ्यो अथवा पब्लिक कनेक्सन्सहरू गर्नु पऱ्यो भने चाहिँ के गर्छ त भन्दा त्यो हामीले लगेको जुन मेन पाइपलाइन हुन्छ त्यो मेन पाइपलाइनमा के गर्छ त उसले होइन होल गर्छ, अनि त्यसमा फ्युरलहरू राख्छ, अनि त्यो पछाडि के गर्छ त आफ्नो कनेक्सन्स गरेर लिएर जान्छ, सर्भिस कनेक्सन्स है त। अर्को भनेको पब्लिक स्ट्यान्ड पोस्ट भन्छ। अब यो पहिला चाहिँ यो रुरल वाटर सप्लाई स्किममा चाहिँ धेरै देखिन्छ यो पब्लिक स्ट्यान्ड पोस्ट अहिले पनि। अब हाम्रो अर्बन वाटर सप्लाई स्किममा चाहिँ पब्लिक स्ट्यान्ड पोस्ट भन्ने कुरा अब देखिनै छाडिसक्यो होइन। अब तपाईँले पनि देख्नु चाहिँ भयो होला, सार्वजनिक धारा थाहा छ नि तपाईँहरूलाई है। काठमाडौँ भ्यालीमा त हराइ नै सक्यो यो होइन। पहिला हामी अब सानो हुने बेलामा त थियो यो पब्लिक स्ट्यान्ड पोस्ट भन्ने थियो होइन। त्यो भनेको तपाईँको चाहिँ एउटा कम्युनिटी हुन्थ्यो, त्यो कम्युनिटीमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि एउटा धारा हुन्थ्यो, सेन्ट्रली लोकेटेड हुन्थ्यो। त्यहाँ गएर के गर्थ्यो त भन्दा सबैजनाले के गर्थ्यो त त्यो कम्युनिटीले वाटर फेच गर्थ्यो है। अब अहिले त सबै पब्लिक कनेक्सन भन्दा नि प्राइभेट कनेक्सन्स हुन थालिसक्यो, घर घरमा धारा भइसक्यो। अब यो पब्लिक स्ट्यान्ड पोस्टहरू चाहिँ अर्बन एरियामा अब बिस्तारै हराइसक्यो है। अब रुरल वाटर सप्लाई स्किममा चाहिँ तपाईँले देख्न पाउनुहुन्छ यो पब्लिक स्ट्यान्ड पोस्ट अझै पनि है त। अर्को भनेको चाहिँ पाइप फिटिङ्स एन्ड मिटर, यो पनि तपाईँको डिस्ट्रिब्युसन सिस्टमभित्र आउँछ होइन। अब पाइप फिटिङ्स भनेको चाहिँ के हो त भन्दाखेरि अब फ्लोहरू कन्ट्रोल गर्नको लागि होइन, त्यो गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब एसेसरिजहरू चाहिँ हामी फिट गर्छौँ भने चाहिँ त्यसलाई हामी पाइप फिटिङ्स भन्छौँ। अब मिटर भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि वाटरको क्वान्टिटी कति कन्ज्युम गर्यो त कन्ज्युमर्सले भनेर मेजर गर्नको लागि चाहिँ हामी मिटर पनि राखेको हुन्छ है। द्याट अल्सो कम्स अन्डर द डिस्ट्रिब्युसन सिस्टम। यो चाहिँ हामीले अब पढ्ने हो यो है, च्याप्टर नम्बर 7, 8, 9मा यो टोटलमा हामी यो पढ्छौँ है। अब अर्को हामीलाई यो रिजर्भर एन्ड डिस्ट्रिब्युसन सिस्टम पढ्नको लागि चाहिँ अर्को हामीलाई चाहिने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि सिस्टम अफ वाटर सप्लाई है। वाटर सप्लाई जुन गर्ने जुन सिस्टम छ त्यो चाहिँ कतिवटा हुन्छ, कति प्रकारको हुन्छ भन्ने कुरा चाहिँ अब पहिला पढ्नु भयो है। अब यसको लागि चाहिँ एउटा अब सिनारियो क्रिएट गरौँ है त। ओमजी तपाईँको घरमा दिनभरि पानी आउँछ, 24 घन्टा पानी आउँछ? हामी त सर इनारको युज गरिरहेको छौँ सर, वाटर जोडेको छैन सर। पुरानो घरमा थियो, यता नयाँ घरमा छैन सर। भनेपछि जस पानी दिनको 24 घन्टा चाहिँ आउँदैन? सर त्यही इनारको चाहिँ युज गरेर हो। तपाईँहरूको ऊ कनेक्सन छैन यो प्राइभेट कनेक्सन्सहरू? पुरानोमा थियो, त्यति पानीको यो एरियामा अलिक सर्टेज छ क्या सर। त्यही आए पनि तपाईँको 2-3 दिनमा 3 दिन बिराएर आउँछ, अनि लिन जानुपर्छ उता माथि। 24 घन्टा त नआउने नै रहेछ होइन। यहाँ हाम्रो कसकोमा आउँछ 24 घन्टा पानी? जस्तो हामीले पाइप वाटर सप्लाई लिएको छौँ, वाटर सप्लाई कनेक्सन लिएको छौँ, वाटर सप्लाई कनेक्सनबाट दिनमा 24 आवर्स चाहिँ पानी आउने कसैको छ? छ सर। तपाईँकोमा आउँछ? पृथ्वीको त मूलको पानी हैन, पृथ्वीजीको घर कहाँ हो? लेले। लेले? ओके ओके, लेले भनेपछि पानीको त्यति दुःख छैन उसको हैन यहाँ त मुखबाट आउँछ के अरे। भनेको तपाईले त्यो मुहानबाट आफैले कनेक्ट गरेर ल्याउनु भएको हो कि त्यो वाटर सप्लाई स्किमै हो, प्रोजेक्टै हो? त्यो प्रोजेक्टै हो सर, त्यहाँ स्टोरेज गरेर ल्याएको छ। भेरी गुड, ल है त हो ल। भनेपछि दुईटै एन्सर आयो है। ओमजीको घरमा के हुन्छ त भन्दा 3-4 दिन बिराएर पानी आउँछ। हाम्रो पृथ्वीजीकोमा के हुन्छ त भन्दा 24 घन्टा पानी आउँछ। हेर्नुहोस् है, सिस्टम अफ सप्लाई भनेको यही हो। भनेपछि हाम्रो कन्टिन्युअस सप्लाई हुने रहेछ पृथ्वीजीकोमा चाहिँ, कुनै इन्टरप्सनै छैन, 24 आवर्स डे नै आइरहेछ। तर ओमजीकोमा के भइरहेछ त भन्दा सप्लाईमा इन्टरप्सन भइरहेछ होइन। भनेपछि यसको आधारमा के गर्छौँ त भन्दाखेरि हाम्रो सिस्टम अफ सप्लाई चाहिँ दुईटा उसमा हामी डिभाइड गर्छौँ, दुईटा सिस्टममा। एउटा भनेको तपाईँको के हो त भन्दा इन्टरमिडिएट सिस्टम अफ सप्लाई। जस्तो ओमजीको घरमा जुन सिस्टम अफ सप्लाई छ द्याट इज अ इन्टरमिडिएट सिस्टम अफ सप्लाई। र जुन तपाईँको के छ त भन्दाखेरि हाम्रो पृथ्वीजीकोमा जुन सप्लाई छ सिस्टम अफ सप्लाई द्याट इज अ कन्टिन्युअस सिस्टम अफ सप्लाई है। यहाँबाट तपाईँहरूको अब डेफिनेसन त तपाईँलाई क्लियर भइहाल्यो होइन। अब के हो त इन्टरमिडिएट सिस्टम अफ सप्लाई भनेको भन्दाखेरि यदि तपाईँको चाहिँ के हुन्छ त भन्दा पानी चाहिँ पिरियड बेसिसमा आउँछ, टन बाई टन बेसिसमा आउँछ, त्यसको मिनिङ भनेको 24 आवर्स डे आउँदैन भने त्यस्तो खालको सिस्टम अफ वाटर सप्लाईलाई हामी के भन्छौँ त इन्टरमिडिएट सिस्टम अफ सप्लाई भन्छौँ
भनेपछि यो इन्टरमिडिएट सिस्टम अफ सप्लाई कुन बेलामा युज हुन्छ त भन्दाखेरि ओमजीले भन्नुभयो त्यहाँ पानी नै पुग्दैन सर, हामीलाई के हुन्छ 3 दिन 4 दिनमा के हुन्छ त पानी आउँछ। भन्नुको मिनिङ के छ त भन्दाखेरि हाम्रो डिमान्ड फुलफिल गर्ने क्वान्टिटी छैन वाटर सप्लाई स्किमसम्म हैन। यदि सबैलाई पानी चाहिन्छ, यदि सबैलाई पानी दियो भने प्रेसर पुग्दैन हैन। जब पानी जाँदैन कुनै कुनै ठाउँमा जान्छ, जाने प्रेसर लस हुँदै जान्छ, अनि प्रेसर लस भएर एक ठाउँमा पुगेपछि त धारा खोल्यो पानी नै आउँदैन हैन। पछि त्यस्तो ठाउँमा हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि डिजायरेबल क्वान्टिटी छैन र हामीले के गर्न सक्दैनौँ त भन्दाखेरि प्रेसर भेरिएसन बढी हुन्छ अथवा प्रेसर लस बढी हुन्छ नि, त्यस्तो बेलामा हामीले के गर्नुपर्ने हुन्छ त भन्दा इन्टरमिडिएट सिस्टम अफ सप्लाई चाहिँ युज गर्नुपर्ने हुन्छ। के हो त डेफिनेसन हेर्नुहोस् त, इन दिस सिस्टम अफ सप्लाई द वाटर इज सप्लाई टु द कन्ज्युमर इन अ फिक्स टाइम, नर्मली मर्निङ एन्ड इभिनिङ आवर्स है त। तपाईँको के छ त भन्दाखेरि यस्तो एउटा वाटर सप्लाई सिस्टम हो जहाँ चाहिँ के हुन्छ त भन्दा वाटर चाहिँ के गर्छ त फिक्स टाइममा मात्र के गर्छ त सप्लाई गर्छ कन्ज्युमरलाई भने त्यस्तो खालको सिस्टम अफ सप्लाईलाई हामी इन्टरमिडिएट सिस्टम अफ सप्लाई भन्छौँ। र यो सिस्टममा चाहिँ के हुन्छ त भन्दा वाटर चाहिँ कुन बेलामा सप्लाई गरिन्छ त विशेष गरी भन्दाखेरि मर्निङ अथवा इभिनिङ आवर्समा चाहिँ के हुन्छ त सप्लाई हुन्छ है। पहिला पहिला हामीलाई थाहा हुँदा चाहिँ बिहान 5 बजेदेखि 6:30 बजेसम्म आउँथ्यो बिहान पानी हैन, 1.5 आवर्स आउँथ्यो। त्यो बेलामा सबैजना पानी थाप्न जानुपर्ने हैन। अनि अर्को भनेको तपाईँको इभिनिङ टाइम्समा आउँथ्यो। इभिनिङ टाइम्स भनेको तपाईँको के हुन्थ्यो त भन्दा 6 बजेदेखि 7 बजेसम्म दिन्थ्यो, 1 घन्टा मात्र दिन्थ्यो बेलुका चाहिँ 6 बजेदेखि 7 बजेसम्म। अब यसको पनि टाइमिङ पनि के छ त भन्दा किन दियो त्यो टाइमिङ भन्ने पनि छ हैन। बिहान मान्छे उठेर 5 देखि 5:30 6:30 बजेसम्म भर्न पायो बिहान। अब बेलुका अफिस गएको मान्छेहरू यताउता गरेर आउँदाखेरि 6 त बजिहाल्छ, हुन्छ 6 बजेदेखि 7 बजेसम्म के गर्थ्यो त पानी दिन्थ्यो हैन। अनि झगडा हेर्न पाइन्थ्यो, मजाको झगडा हुन्थ्यो, गाग्री हानाहान हुन्थ्यो, गाग्री फालाफाल हुन्थ्यो। कुन दिन कसको गाग्री कुच्चिन्थ्यो, कुन दिन कसको गाग्री हराउँथ्यो, कुन दिन कसको हातमा कसको कपाल आउँथ्यो हैन। यस्तो कुराहरू चाहिँ सारोमा देख्न पाइन्थ्यो। अहिले चाहिँ रेस्लिङ हेर्न पाएको छैन अहिले चाहिँ यस्तो छ है त। कतिवटा त जसले सुरुमा मेसिन जोड्न सक्यो उसकोमा धेरै पानी आउने हो होइन। अहिले तपाईँको प्राइभेट कनेक्सनमा चाहिँ त्यस्तो छ। अहिलेको तपाईँको प्राइभेट कनेक्सन्समा हेर्नुभयो भने चाहिँ हाम्रो घरतिर पनि के हुन्छ त भन्दाखेरि अब यो तपाईँको ड्राई सिजन आउँछ नि हैन, यो विन्टर सिजनको बेलामा तपाईँको सोर्सेस बिस्तारै कम हुन थाल्छ, इल्ड कम गर्न थाल्छ। त्यो बेलामा तपाईँको उनै कम हुन्छ हैन, वाटर नै तपाईँको चाहिँ कम आउँछ सोर्सेसबाट, अनि त्यो ट्याङ्कमा पनि कम हुन्छ। अनि त्यो बेलामा के गर्छ त भन्दा अब पानी सबैलाई दिनु पर्यो, एउटै टाइम हुन्छ, त्यहाँ मिलाएको छैन। त्यसुकै भए पनि इन्टरमिडिएट भने पनि तिनीहरूले कुनै बेलामा 6 बजेदेखि 7 बजे दिने, कसैलाई 8 बजेदेखि 10 बजे दिने भनेर युज गरेर छैन कि छँदैछ। नेपालमा त्यस्तो खालको प्रोजेक्ट कमै हुन्छ हैन। अझ हाम्रो त स्मल स्केल हाम्रो वाटर सप्लाई स्किम्सहरू हो हैन। त्यसमा के हुन्छ त भन्दा तपाईँको चाहिँ एकैचोटि इन्टरमिडिएट देखिँदा पनि के हुन्छ एकैचोटि छोड्ने हो क्या सबै कम्युनिटीमा सरले। त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि अनि प्रेसर पुग्दैन, प्रेसर नपुगेपछि के हुन्छ त भन्दा तपाईँको पानी आएको हुँदैन। अनि मान्छेले के गर्छ त भन्दा बिहान धारा आउने बेलामा ठ्याक्क बस्या हुन्छ, अनि अलि हावा आउन थाल्छ नि, फुर हावा आउन थालेपछि अनि पम्प जोड्छ, पम्प जोडेर तानिदिन्छ पानीलाई, अनि उसकोमा पानी आउँछ, अनि अरूकोमा नजिक पानी आउँदैन, अनि कम्प्लेन गर्न जान्छ। त्यसको मान्छे पम्प तानेर मोटरले लगाएर पानी तान्यो, हाम्रोमा चाहिँ पानी नै नआउने भनेर अनि कम्प्लेन गर्न जान्छ। यस्तो हुन्छ हाम्रो कम्युनिटीतिर पनि धेरै छ यस्तो हैन, झगडै पर्ने हुन्छ। अनि एकचोटि त अब यो पम्प लाउँछ कि लाउँदैन भन्दा घर घरै पानी यो चेक गर्न जाने हाम्रो प्रोजेक्टको मान्छेहरू चाहिँ चेक गर्न जाने कन्डिसन पनि थियो है। यो चाहिँ अब प्राइभेटमा झन् बढी छ अहिले यो पम्प लगाएर गर्ने त है। अब भनेपछि ओमजीकोमा त मर्निङ र इभिनिङ भन्ने कुरा पनि छैन है, 3 दिन 4 दिन बेला आउँछ पानी भनेपछि है त। दिस इज द मोस्ट कमन सिस्टम। ल है त, यो दिस इज द मोस्ट कमन सिस्टम युज इन नेपाल फर सप्लाई है। नेपालमा वाटर सप्लाईको लागि युज हुने विशेष के हो त भन्दा मोस्ट कमन सिस्टम चाहिँ के हो त भन्दा इन्टरमिडिएट सिस्टम अफ सप्लाई हो है। अब यो कुन बेलामा युज गरिन्छ भन्दा अहिले मैले तपाईँलाई भनिहालेँ। दिस सिस्टम इज अडप्टेड इन द वाटर सप्लाई स्किम when there is no sufficient quantity and pressure in the system to deliver water for all the time. The water is supplied turn by turn basis to the consumers. मेरिट्स पनि छ, फाइदा पनि छ, बेफाइदा पनि छ है त। अब मेरिट्स अफ इन्टरमिडिएट सिस्टम अफ सप्लाई चाहिँ के हो त, फाइदा के हो त भन्दाखेरि पहिलो फाइदा चाहिँ द वेस्टेज अफ वाटर ड्यू टु लिकेज इन पाइप विल बी लेस है। यो कम्पेरिटिभ हो है तपाईँको, यो भनेको चाहिँ यो हुन्छ नै भने यो कम्पेरिजन गरेको केसँग कम्पेरिजन गरेको हो त भन्दा कन्टिन्युस सिस्टम अफ सप्लाईसँग कम्पेरिजन गरेर आएको कम्पेरिटिभ मात्र हो एन्सर है। त्यो भनेको के हो त भन्दा जस्तो मानौँ तपाईँको पाइप छ, त्यो पाइपमा लिकेज भयो भनेपछि तपाईँको बिहान 1 घन्टा पानी पठाउने हो, बेलुका 1 घन्टा पानी पठाउने हो मानौँ भने तपाईँको 2 घन्टा मात्र के हुने भयो त भन्दा लिकेज हुने भयो
भनेपछि 2 घण्टामा लिकेज हुँदाखेरि जाने पानी र कन्टिन्युअस तपाईँको सिस्टम अफ सप्लाई छ र लिकेज भयो भने त तपाईँको 24 घण्टा पानी के हुने भयो त लिकेज भएर जाने हो। भनेपछि इन्टरमिडिएट सिस्टममा जम्मा 2 घण्टा मात्र लिक हुने भयो भने तपाईँको कन्टिन्युअस सिस्टममा 24 घण्टा लिक हुने भयो भनेर कम्पेरिटिभ स्टडी मात्र हो। भनेपछि हाम्रो चाहिँ के हो त इन्टरमिडिएट सिस्टम अफ सप्लाईमा चाहिँ के हुन्छ त सप्लाई आवर भनेको कम हुन्छ, सप्लाई आवरमा मात्र लिकेज हुने कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि द वेस्टेज अफ वाटर बी मेन्टेनेन्स क्यान बी डन इन नन सप्लाई आवर्स। तपाईँहरूको के हुन्छ त बिहान बेलुका वाटर पठायो भने दिउँसो पानी पठाउँदैन भनेपछि तपाईँको बिग्रेको छ भने पनि तपाईँले के गर्न पाउनुभयो नन सप्लाई आवरमा गएर रिपेयर अथवा मेन्टेनेन्स गर्न पाउनुहुन्छ फाइदा भयो है इन्टरमिडिएट भनेको the water stored during the supply hours can be used during non-supply hours and breakdown. यदि तपाईँको के भयो त भन्दाखेरि सप्लाई आवरमा तपाईँले के गर्नुहुन्छ त भन्दा वाटरलाई स्टोर गर्नुहुन्छ ट्याङ्कमा हैन, तपाईँको ओभरहेड वाटरलाई स्टोर गर्यो अनि त्यो स्टोर गरेको वाटरलाई तपाईँले के गर्नु पाउनुहुन्छ त नन सप्लाई आवरमा अथवा तपाईँको सिस्टम ब्रेक भयो अब कहीँ बिग्रियो पानी आएन भने त्यो स्टोर गरेर राखेको पानीलाई युज गर्न पाउनुहुन्छ भन्दा फाइदा। यो फाइदा पनि छ, यसको बेफाइदा पनि छ है फेरि। अब डिमेरिट्स, यसको बेफाइदाहरू चाहिँ के हो त इन्टरमिडिएट सिस्टम अफ सप्लाईको बेफाइदाहरू के हो त भन्दाखेरि एउटा भनेको द स्कार्सिटी अफ वाटर मे अकर ड्युरिङ द नन सप्लाई आवर। हेर्नुहोस् त यदि तपाईँको घरमा चाहिँ तपाईँको के छ त भन्दा वाटर स्टोर गर्ने ट्याङ्क छैन भने एडिसनल स्टोरेज छैन भने तपाईँको के हुने भयो त नन सप्लाई आवरमा चाहिँ तपाईँको के हुने भयो त वाटरको स्कार्सिटी हुनसक्छ। चाहिने भन्दा तपाईँले जति सोच्नु भएको थियो त्योभन्दा बढी वाटर तपाईँको डिमान्ड आयो होइन, युज हुने कन्डिसन आयो भने तपाईँको स्कार्सिटी हुनसक्छ नन सप्लाई आवरमा। अर्को भनेको द स्टोरेज ट्याङ्क सुड बी इन्स्टल कन्स्ट्रक्टेड इन द कन्ज्युमर्स हाउस भन्छ। अब तपाईँको के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त अघि चाहिँ त्यो ओभरहेड ट्याङ्कमा अथवा स्टोरेज गरेर राखेको वाटर चाहिँ तपाईँको नन सप्लाई आवरमा युज गर्न पाउँछ भन्छ, फाइदा भयो। तर त्यो ट्याङ्क इन्स्टल गर्नको लागि तपाईँको के हुन्छ भन्दा कस्टको कुरा हुन्छ, राख्नु पर्यो भनेपछि द्याट इज डिमेरिट्स अफ इन्टरमिडिएट सिस्टम सप्लाई है। अर्को के भन्छ त भन्दा इन केस अफ लिकेज इन पाइप द पोल्युटेड वाटर क्यान इन्टर इन द पाइप ड्युरिङ द नन सप्लाई पिरियड भन्छ। यदि तपाईँको पाइपमा के छ त भन्दाखेरि लिकेज छ भनेको मिनिङ पक्कै पनि के हो त भन्दा होल्सहरू छ अथवा त्यो जुन तपाईँहरूको जोइन्ट्सहरू छ त्यो जोइन्ट चाहिँ के भएको छ भन्दा फेल भएको छ, फुटेको छ होइन। भने त्यो के हुन्छ त भन्दा तपाईँको चाहिँ जुन बेलामा सप्लाई भइरहेछ त्यो सप्लाई भएको बेलामा के हुन्छ त भन्दा त्यहाँबाट लिक भएर वाटर बाहिर जान्छ भने चाहिँ पाइपबाट लिक भएर बाहिर जान्छ, सराउन्डिङमा फाल्छ सोइलमा होइन। त्यो पछि के हुन्छ त भन्दाखेरि अब तपाईँको जुन बेलामा सप्लाई छैन त्यो बेलामा के हुन्छ त भन्दाखेरि अब भित्रको वाटर त जान्छ, त्यो भित्रको वाटर गइसकेपछि अब भित्र के हुन्छ त भन्दा प्रेसर कम हुन्छ बाहिरको भन्दा होइन। अब बाहिरको भन्दा भित्र पाइपभित्र प्रेसर कम हुने बित्तिकै के हुन्छ त भन्दाखेरि हायर प्रेसरबाट लोवर प्रेसरतिर फ्यालिन्छ, किनभने इनर्जी बढी हुन्छ बाहिर होइन। भने हायर एनर्जीबाट लोवर एनर्जीमा जाने हो भने चाहिँ बाहिर जुन वाटर गएको थियो त्यो वाटरले के गर्यो त भन्दा कन्टामिनेन्ट्सहरू चाहिँ के हुनसक्छ त क्यारी गरेर फेरि पाइपभित्र लिएर आउन सक्छ। भनेपछि के हुन्छ त भन्दा वाटरलाई चाहिँ के गर्न सक्छ त पोल्युटेड अथवा कन्टामिनेटेड अथवा इन्फेक्टेड गर्न सक्छ है। अर्को भनेको चाहिँ तपाईँको के हुन्छ त भन्दा यो इन्टरमिडिएट सिस्टम अफ सप्लाईमा चाहिँ तपाईँको हेर्नुहोस् त टर्न बाई टर्नमा तपाईँले के गर्नु पर्यो त भन्दा वाटरलाई चाहिँ डिस्ट्रिब्युट गर्नु पर्यो भने के हुनु पर्यो त भन्दा त्यहाँनिर भल्भ्सहरू चाहियो। पछि नम्बर अफ भल्भ्सहरू चाहिँ के हुन्छ त भन्दा युज गर्नुपर्ने हुन्छ हाम्रो इन्टरमिडिएट सिस्टममा होइन। र तपाईँको के हुन्छ त भन्दा जति वाटर डिमान्ड हो मान्छेको त्यो वाटर डिमान्ड चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ त भन्दा एकदमै कम समयमा तपाईँले दिँदै हुनुहुन्छ क्या। हेर्नुहोस् है मान्छेको वाटर डिमान्ड सिस्टमसँग डिपेन्ड गर्दैन। इन्टरमिडिएट सिस्टम होस् कि कन्टिन्युअस सिस्टममा हामीलाई के मतलब होइन, मलाई पानी दिनमा होइन मलाई चाहिँ पानी 40 लिटर चाहिन्छ भनेपछि मलाई त्यो सिस्टम चाहिँ इन्टरमिडिएट सिस्टम होस् कि कन्टिन्युअस सिस्टम हो मलाई के मतलब होइन, मलाई 40 लिटर पानी त चाहियो नि दिनमा होइन र हो कि भन्नुहोस् त चाहियो सर। भिजुलाइज गर्नुहोस् है, मलाई 40 लिटर दिनमा चाहिन्छ भने चाहिँ चाहिन्छ त्यो सिस्टम चाहिँ इन्टरमिडिएट होस् कि कन्टिन्युअस हो मलाई थाहा छैन होइन। अब त्यो 40 लिटर चाहिँ हेर्नुहोस् है त्यो 40 लिटर चाहिँ मलाई 2 घन्टाभित्रमा दिनु र मलाई 24 घन्टाभित्र दिनुमा 2 घन्टाभित्रमा मलाई 40 लिटर पानी दिनको लागि पाइपको साइज पक्कै पनि ठुलो चाहिन्छ हो, चाहिन्छ सर। मलाई इन्टरमिडिएट सिस्टममा के हुन्छ त भन्दाखेरि त्यो पाइप जुन छ जसले के गर्ने हो त डिस्ट्रिब्युट गर्ने हो त्यसको साइज चाहिँ के आउँदो रहेछ त कन्टिन्युअस सिस्टमको भन्दा ठुलो साइज आउँछ। यो चाहिँ के हो त इन्टरमिडिएट वाटर सप्लाई सिस्टमको के हो त भन्दा डिमेरिट हो। यहाँसम्म क्लियर हुनुभयो तपाईँहरू? सिस्टम अफ सप्लाईमा चाहिँ दुईटा हुने रहेछ, एउटा इन्टरमिडिएट सिस्टम अफ सप्लाई अर्को कन्टिन्युअस सिस्टम अफ सप्लाई
हैन इन्टरमिडिएट सिस्टम अफ सप्लाई भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि द वाटर इज सप्लाइड टु द कन्ज्युमर इन अ फिक्स टाइम हैन एन्ड दिस सिस्टम इज अडप्टेड व्हेन द वाटर सप्लाई स्किम have no sufficient quantity and pressure in the system to deliver the water for all the time. In this system of supply, the water is supplied in turn-by-turn basis to the consumers. And the merits and demerits of the intermittent water supply system are following. भनेर तपाईले सिस्टम अफ सप्लाई आयो भने इन्टरमिडिएट सिस्टम अफ सप्लाईको लेख्न सक्नुहुन्छ हैन त बुझ्नु पनि भयो लेख्न पनि सक्नुहुन्छ अर्को छ कन्टिन्यू गर्दैछौँ हामी सिस्टम अफ सप्लाईमा है त कन्टिन्युअस सिस्टम अफ सप्लाई अब कन्टिन्युअस सिस्टम अफ सप्लाई भनेको के हो त भन्दा इन दिस सिस्टम अफ सप्लाई द वाटर इज सप्लाइड टु द कन्ज्युमर 24 आवर्स अ डे हैन दिस सिस्टम इज कन्सिडर्ड एज अ बेस्ट सिस्टम अफ सप्लाई हैन त हामी के गर्छौँ त भन्दा यो सिस्टम अफ सप्लाईमा चाहिँ हामी वाटर के गर्छौँ त 24 आवर्स अ डे हैन दिनभर नै हामी के गर्छौँ त पानी सप्लाई गर्छौँ भने त्यस्तो खालको सिस्टम भनेको हाम्रो कन्टिन्युअस सिस्टम अफ सप्लाई हो अब यसरी पानी हामीले डिस्ट्रिब्युट गर्न सक्यौँ हैन सप्लाई गर्न सक्यो भने त यो त बेस्ट हो हैन अब तर के हुन्छ त भन्दा सकिदैन किन सकिदैन भन्ने कुरा अघि हामीले भन्यौँ किनभने त्यहाँनेरि हाम्रो के छ त भन्दाखेरि हामीले जति क्वान्टिटी चाहियो त्यति क्वान्टिटी पनि छैन प्रेसर पनि छैन भने हामी त्यो बेलामा के गर्न सक्दैनौँ त कन्टिन्युअस सिस्टम हामी युज गर्न सक्दैनौँ इन्टरमिडिएट सिस्टम सप्लाई युज गर्नुपर्ने हुन्छ कुन बेलामा युज गरिन्छ त भन्दा दिस सिस्टम इज अडप्टेड इन द वाटर सप्लाई स्किम व्हेन देयर इज सफिसिएन्ट क्वान्टिटी एन्ड प्रेसर इन द सिस्टम टु डेलिभर वाटर फर अल द टाइम हैन त इन्टरमिडिएट सिस्टमको ठ्याक्क के हो त भन्दा अपोजिट भयो हैन जहाँनिर सफिसिएन्ट क्वान्टिटी र प्रेसर छ त्यो ठाउँमा हामी के गर्दो रहेछौँ त कन्टिन्युअस सिस्टममा सप्लाई युज गर्दो रहेछौँ अब यसको मेरिट्स के हो त कन्टिन्युअस सिस्टम अफ सप्लाईको मेरिट्स के होला अब अघि तपाईहरुले जुन इन्टरमिडिएट सिस्टम पढ्नुभयो फुलफिल त उता पनि फुलफिल गराएको थियो नि हैन इन्टरमिडिएट सिस्टम हैन चाहिँ मैले तपाईलाई अघि भूमिका बाँधेकै त्यही हो इन्टरमिडिएट सिस्टममा पनि तपाईले के गर्नुपर्छ त भन्दाखेरि तपाईको टोटल वाटर डिमान्ड तपाईले मिट गर्नै पर्छ तर त्यो टोटल वाटर डिमान्ड तपाईले मिट गर्ने के हो भन्दा थोरै समयमा मिट गर्ने हो इन्टरमिडिएटमा कन्टिन्युअस सिस्टममा चाहिँ तपाईको लङ टाइमसम्म के हो त भन्दाखेरि त्यो डिमान्ड तपाईले मिट गर्ने हो धेरै टाइमसम्म सप्लाई गरेर हेर्नु है त the fire demand can be met at any time हेर्नुस् त तपाईको इन्टरमिडिएट सिस्टममा तपाईको के भयो त भन्दाखेरि बिहान सोचौं 11 बजे आगो लाग्यो बिहानको 11 बजे भने 11 बजे तपाईको वाटर चाहिँ आइरा छैन धारमा भने तपाईसँग अब के हुन्छ त भन्दा स्टोर गरेर राखेको जुन वाटर छ त्यही वाटर युज गरेर आगो निभाउनु पर्यो हो सिधै तपाईले धारबाट युज गरेर अथवा पाइपहरुबाट अथवा कनेक्सन्सहरुबाट युज गरेर तपाईले आगो निभाउन पाउनुहुन्छ पाइएन सर है अब यसको खास कुरा चाहिँ के हो त चुरो कुरा भन्दाखेरि हेर्नु चाहिँ तपाईको हाम्रो पाइपहरु डिजाइन गर्ने बेलामा हाम्रो डिस्ट्रिब्युसन सिस्टमहरु डिजाइन गर्ने बेलामा ट्रान्समिसन सिस्टमहरु डिजाइन गर्ने बेलामा है हामी ट्रान्समिसन भनेको हामी वाटर ट्रान्समिसनको कुरा गर्दा चाहिँ इलेक्ट्रिसिटीको होइन पछि त्यो वाटर ट्रान्समिसन सिस्टम डिजाइन गर्ने बेलामा हामीले के गरे हुन्छौं त भन्दाखेरि अब यहाँ त त्यति सारो अहिले छैन अब मेलम्चीकै आको पानीमा पनि यो देख्न पाएन हामीले फायर फाइटिङको लागि भनेर फायर हाइड्रेन्ट्सहरु हालेको छैन अनि तपाईको डेभलप कन्ट्रीजहरुमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको चाहिँ 150 to 200 मिटरको इन्टरभलमा चाहिँ तपाईको के हुन्छ त भन्दा फायर हाइड्रेन्ट्सहरु राखेको हुन्छ त्यो भनेको तपाईको चाहिँ त्यो जुन आइराको पाइप हुन्छ नि मेन पाइप त्यो मेन पाइपमै कनेक्ट गरेर राखेको हुन्छ है होसहरु कनेक्ट गरेर राखेको हुन्छ अनि तपाईको जुन बेलामा के हुन्छ आगो लाग्यो भने त्यो होस थ्रुबाट तपाईले के गर्न पाउनुहुन्छ त्यो खोलेर त्यसलाई भल्भ हुन्छ त्यो भल्भ ओपन गरेर तपाईले आगो निभाउन पाउनुहुन्छ अब सोच्नुस् त इन्टरमिडिएट सिस्टममा पनि छ फायर हाइड्रेन्ट कन्टिन्युअस सिस्टममा पनि फायर हाइड्रेन्ट छ भने हैन अब तपाईको इन्टरमिडिएट सिस्टममा त्यो फायर हाइड्रेन्टले कुन बेलामा काम गर्ने भयो त भन्दा जुन बेलामा पानी आइराछ सप्लाई आइराछ त्यो बेला मात्र काम गर्ने भयो नन सप्लाई आवरमा त्यो फायर हाइड्रेन्टको के काम हुन्छ हुँदैन सर त्यो भनेको है तर तपाईको कन्टिन्युअस सिस्टममा चाहिँ तपाईको के हुन्छ त 24 घण्टा पानी आइराछ भने जुन बेलामा आगो लाग्छ न त्यो तपाईको फायर हाइड्रेन्ट थ्रु होस थ्रु के गर्न मिल्छ त आगो निभाउन मिल्छ भनेर भन्न खोजेको है द फायर डिमान्ड क्यान बी मेट एट एनी टाइम है अर्को भनेको के हो त भन्दाखेरि हेर्नुस् त तपाईको यो कन्टिन्युअस तपाईको के भइराछ त पानी तपाईको फ्लो भइराछ भने त्यहाँनेरि स्ट्याग्नेसन हुँदैन वाटरमा स्ट्याग्नेसन नहुनु भनेको के हो त भन्दाखेरि फ्रेश वाटर चाहिँ के हुन्छ त अभाइलेबल हुन्छ कन्ड्युटमा भनेको है द वाटर विल बी कन्टिन्युअसली सप्लाइड so that there will be no stagnation of water and the water is always fresh in the conduit. अब अर्को तपाईको मेरिट्स भनेको चाहिँ के हो त भन्दा स्टोरेज ट्याङ्क मे नट बी निडेड अब तपाईको 24 घण्टा पानी आइरहन्छ भने
तपाईँलाई स्टोरेज ट्याङ्क किन चाहियो त होइन स्टोरेज ट्याङ्क नचाहिन सक्छ अर्को भनेको तपाईँको लेस नम्बर अफ भल्भ्स आर निडेड किनभने तपाईँले त्यहाँनिर गएर फ्लो रेगुलेट गर्नुपर्ने नै छैन भने तपाईँले भल्भ्सहरू धेरै राख्नै परेन होइन अनि अर्को कुरा भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ अब तपाईँको जति डिमान्ड हो त्यो डिमान्डलाई तपाईँले 24 आवरमा फुलफिल गर्ने हो भने पाइपको साइज पनि के हुन्छ त भन्दा इन्टरमिडिएट सिस्टमको भन्दा कम आउँछ पाइपको साइज भन्ने बित्तिकै पाइपको साइज भनेको के हो व्हाट डु यु मिन बाइ साइज अफ पाइप पाइपको इन्टरनल डायमिटर गुड है हामीले हाइड्रोलिक्स पढ्ने बेलामा हामीले कुरा गरेका थियौँ है त पाइपको साइज भन्ने बित्तिकै द्याट इज अ डायमिटर अफ पाइप नट अ लेन्थ अफ पाइप है लेन्थको कुरा गर्दैनौँ हामी साइज अफ पाइप अब डिमेरिट्स के हो त डिमेरिट्स अफ कन्टिन्युस सिस्टम अफ सप्लाई भने त के होला बेफाइदा पनि चल्यो फेरि यसको के होला बेफाइदा वेस्टेजहरू भयो भने लार्ज भोल्युममा वेस्टेज जाने भयो भेरी गुड ल बोथ अफ यु भेरी गुड हो भनेपछि तपाईँको यदि लिकेज भयो भने के हुन्छ त तपाईँको लार्ज भोल्युम अफ वाटर क्यान बी वेस्टेड होइन 24 घन्टा तपाईँको लिक भइरहेछ भने पानी के हुन्छ त लार्ज भोल्युम अफ वाटर चाहिँ लिक भएर जान्छ भेरी गुड अर्को डिमेरिट स्कार्सिटी अफ वाटर इन केस अफ सिस्टम ब्रेकआउट चाहिँ अब तपाईँले के गर्नुभयो 24 घन्टा पानी आउँछ 24 घन्टा पानी आउँछ भने तपाईँले किन स्टोर गर्नु पर्यो जुन बेलामा चाहिन्छ त्यही बेलामा पानी तपाईँले फेस गर्ने हो भनेपछि तपाईँको के हुन्छ त सिस्टम ब्रेकडाउन भयो भने अथवा बिग्रियो भने अब तपाईँसँग के हुन्छ धारामा त पानी आउनेवाला छैन त्यो सिस्टममा हाउस होल्ड कनेक्सनमा भनेपछि त्यो बेलामा के हुन्छ त स्कार्सिटी अफ वाटर हुनसक्छ अर्को भनेको भेरी हार्ड टु पर्फर्म मेन्टेनेन्स ड्युरिङ सप्लाई पिरियड हेर्नु त तपाईँको सप्लाई मात्रै भइरहन्छ 24 घन्टा पानी आइरहेको हुन्छ अब तपाईँको त्यहाँ के भयो त भन्दाखेरि बिग्रियो भने तपाईँको लिकेजहरू भयो अथवा त्यहाँनिर प्रस्टहरू भयो भने के गर्नु पर्यो त भन्दा त्यसलाई बनाउनको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त त्यो ठाउँको सिस्टम जुन सप्लाई छ त्यो सप्लाईलाई तपाईँले रोक्नुपर्ने कन्डिसन पनि आउन सक्छ भनेपछि त्यो बेलामा तपाईँको के हुन्छ त गाह्रो हुन्छ अर्को चाहिँ लार्ज भोल्युम क्यान बी वेस्टेड इफ मिटरिङ सिस्टम इज नट अप्लाइड होइन तपाईँको 24 घन्टा पानी आउँछ होइन अनि पृथ्वीजी तपाईँकोमा जुन पानी आउँछ त्यो पानीमाको पैसा तपाईँले लमसम तिर्ने हो कि मिटरिङ अनुसारले पैसा तिर्नुहुन्छ अनुसार तिर्ने हो सर मिटरिङ छैन मिटरिङ छैन ल हेर्नुहोस् है भनेपछि तपाईँकोमा त कहिले कहिले त धारो खुल्लै छोडेर हिँड्ने होला है हो सर यही देखिहाल्यो है यही भन्न खोजेको हेर्नु त तपाईँको पानी 24 घन्टा आउँछ पानीको पैसा त तपाईँले लमसममा तिर्ने हो जति युज गरे पनि 100 रुपियाँ तिर्ने हो मानव महिनाको 100 रुपियाँ पानीको पैसा तिर्ने हो भने त्यहाँ पानी के हुन्छ त भन्दाखेरि वेस्टेज हुन्छ क्या धारो खुल्लै राखेर हिँड्ने हो कसैलाई मतलब हुँदैन धारोको होइन त्यो त्यस्तै पर्यो भने अब ओमजीले भनेको जस्तो अब के हुन्छ इरिगेसनका कुरा पनि आउँछन् त्यहाँनिर धान रोप्नु छ भने होइन धारमा पानी आइरहेछ 24 घन्टा पानी आइरहेछ पैसा जम्मा 100 रुपियाँ तिर्ने हो महिनाको भनेपछि अब त्यो पाइप जोडेर लगाएर खेतमा लगाएर धान रोपिन्छ नि के भएर समस्या होइन पृथ्वीजी बोल्नु भएन त हो कि होइन हो सर भनेपछि लार्ज भोल्युम अफ वाटर क्यान बी वेस्टेड इफ मिटरिङ सिस्टम इज नट अप्लाइड यो चाहिँ मेरिट्स र डिमेरिट्स भयो के को त कन्टिन्युस सिस्टमको ल सिस्टमबाट आयो है बुझ्यो लेख्न सक्नुहुन्छ है त अगाडि बढौँ हुन्छ सर रिजर्भरमा जाउँ है यो चाहिँ हाम्रो अहिलेसम्मको भनेको चाहिँ ब्याकग्राउन्ड कुरा हो अब रिजर्भर के हो त रिजर्भर भन्दाखेरि रिजर्भर आर द लार्ज ट्याङ्क्स इन्स्टल अर कन्स्ट्रक्टेड टु स्टोर द वाटर फर भेरियस युज है त यदि हामीले के गर्यो त भन्दाखेरि वाटर स्टोर गर्नको लागि चाहिँ के गर्यो त भन्दाखेरि ट्याङ्क्सलाई है लार्ज ट्याङ्क्सलाई के गर्नु इन्स्टल गऱ्यौँ भनेको अब जस्तो हाम्रो चाहिँ म्यानुफ्याक्चर भएको ट्याङ्कहरू हुनसक्छ त्यो ट्याङ्कलाई लगेर हामीले के गर्न सक्नुहुन्छ राख्नुपर्ने हुन्छ द्याट इज इन्स्टलेसन होइन अर्को भनेको चाहिँ हाम्रो के छ त भन्दा त्यहीँ लगेर हामी के गर्छौँ त भन्दा कन्स्ट्रक्ट गर्न सक्छौँ जस्तो हाम्रो अब बिग मेसिनरीहरू हुनसक्छ स्टोर मेसिनरी हुनसक्छ आरसिसी लार्ज ट्याङ्क्सहरू हुनसक्छ त्यो हामीले कन्स्ट्रक्ट गर्ने हो त्यो चाहिँ हामीले किन कन्स्ट्रक्ट गरिरहेको छौँ त किन इन्स्टल गरिरहेको छौँ त भन्दा टु स्टोर द वाटर फर भेरियस पर्पजेस है भने त्यो लार्ज ट्याङ्कलाई हामी के भन्छौँ त भन्दा रिजर्भर भनेर भन्छौँ है यो चाहिँ अब हामीले हाइड्रोलिक्स पढ्ने बेला पनि रिजर्भरको बारेमा हामीले के गरेका थियौँ त डिस्कस गरेका थियौँ है अब यो रिजर्भरको हामी क्लासिफिकेसन चाहिँ के छ त भन्दाखेरि एउटा भनेको चाहिँ क्लियर वाटर रिजर्भर भनेर क्लासिफाई गर्छौँ भने अर्को चाहिँ हामी के गर्छौँ त सर्भिस अथवा डिस्ट्रिब्युसन रिजर्भर भनेर हामी के गर्छौँ त क्लासिफाई गर्छौँ है क्लियर वाटर रिजर्भर
त्यसलाई सर्ट फर्ममा CWR भन्दा भन्छ। अर्को भनेको चाहिँ सर्भिस अथवा डिस्ट्रिब्युसन रिजर्भर। के हो त क्लियर वाटर रिजर्भर भनेको अथवा सर्भिस र डिस्ट्रिब्युसन रिजर्भर भनेको के हो त भन्दाखेरि क्लियर वाटर रिजर्भर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईको प्युरिफिकेसन युनिटबाट आएको वाटरलाई तपाईले के गर्नुभयो त भन्दाखेरि स्टोर गर्नुभयो सर्टेन टाइमसम्म है। भने त्यो रिजर्भरलाई हामी के भन्छौँ त भन्दा क्लियर वाटर रिजर्भर भन्छौँ है। यो क्लियर वाटर रिजर्भरबाट हामी के गरिरहेको छैनौँ त भन्दा डिस्ट्रिब्युट गरिरहेको छैनौँ है। अनि हामी के गर्छौँ त भन्दा यो क्लियर वाटर रिजर्भरमा हामी पाइप कनेक्ट गरेर अथवा कन्ड्युट कनेक्ट गरेर अब के गर्छौँ त अर्को रिजर्भरमा ट्रान्सपोर्ट गर्छौँ र अर्को रिजर्भरमा चाहिँ के गर्छौँ त भन्दाखेरि अब हामीले पाइप नेटवर्क्सहरू कनेक्ट गरेर के गर्छौँ त भन्दाखेरि डिस्ट्रिब्युट गर्छौँ भने द्याट इज अ सर्भिस अर डिस्ट्रिब्युसन रिजर्भर। कुरा बुझ्नुभयो? क्लियर वाटर रिजर्भर भनेको के हो र सर्भिस अथवा डिस्ट्रिब्युसन रिजर्भर भनेको के हो भन्दा यस है सबैजनाले बुझ्नुभयो भनेर माने है मैले। अब क्लियर वाटर रिजर्भर भनेको के हो त भन्दाखेरि द वाटर प्युरिफाइड थ्रु भेरियस ट्रिटमेन्ट युनिट्स आर स्टोर्ड इन अ लार्ज स्टोरेज ट्याङ्क बिफोर सप्लाइङ टु द सर्भिस रिजर्भर आर नोन एज क्लियर वाटर रिजर्भर हैन। प्युरिफिकेसनबाट युनिट्सबाट आएको वाटरलाई हामीले के गर्यौँ त भन्दाखेरि लार्ज स्टोरेज ट्याङ्कमा के गर्यौँ त भन्दाखेरि स्टोर गर्यौँ हैन। र त्यो स्टोर गरिसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि अर्को रिजर्भरमा हामीले ट्रान्सपोर्ट गर्यौँ भने अर्को रिजर्भर भनेको हाम्रो सर्भिस रिजर्भर हो भने हैन। जुन हाम्रो के छ त भन्दा ट्रिटमेन्ट युनिट पछाडिको जुन हाम्रो के छ त भन्दा स्टोरेज ट्याङ्क छ अथवा रिजर्भर छ त्यो रिजर्भरलाई हामी के भन्दो रहेछौँ त भन्दा क्लियर वाटर रिजर्भर भनेर भन्छौँ। दिस इज जस्ट फर द स्टोरेज। यहाँबाट डिस्ट्रिब्युसन हुँदैन है। त्यो ट्रिटमेन्ट युनिटबाट आएकोलाई के गर्ने हो त भन्दाखेरि स्टोर मात्र गर्ने हो यो क्लियर वाटर रिजर्भर भनेको है त। अब त्यो क्लियर वाटर रिजर्भरबाट हामी के गर्छौँ त भन्दाखेरि लगेर अर्को रिजर्भरमा लगेर राख्छौँ र त्यो रिजर्भर थ्रुबाट हैन अर्को रिजर्भर थ्रुबाट हामी डिस्ट्रिब्युट गर्छौँ भने त्यो अर्को रिजर्भर जुन छ क्लियर वाटर रिजर्भर भन्दा फरकको त्यसलाई हामी सर्भिस अथवा डिस्ट्रिब्युसन रिजर्भर भनेर भन्छौँ है। अब यस्तो क्लियर वाटर रिजर्भर हुनै पर्छ भन्ने चाहिँ होइन। तपाईको के हुन सक्छ त भन्दाखेरि तपाईको चाहिँ तपाईको ट्रिटमेन्ट युनिट्सबाट वाटरलाई ट्रिट गरेर लिएर आयो हैन। फाइनली ट्रिट गरेपछि हामीले के गर्यौँ त भन्दा स्टोरेज ट्याङ्कमा राख्यौँ अथवा रिजर्भरमा राख्यौँ। अनि त्यही रिजर्भरबाट हामी के गर्न सक्छौँ त भन्दा पाइप नेटवर्क्सहरू कनेक्ट गरेर के गर्न सक्छौँ त डिस्ट्रिब्युट गर्छौँ भने त्यो क्लियर वाटर रिजर्भर भएन। द्याट इज अ डिस्ट्रिब्युसन रिजर्भर भनेको त्यो वाटर सप्लाई स्किममा क्लियर वाटर रिजर्भर हुनै पर्छ भन्ने चाहिँ छैन। पर्पसको आधारमा मात्र हो यो है क्लियर वाटर रिजर्भर र सर्भिस रिजर्भर भन्ने कुरा छ। वाटर रिजर्भर शुड ह्याभ क्यापासिटी टु स्टोर वाटर फर 14 to 16 आवर्स अफ डेली वाटर डिमान्ड। यो क्लियर वाटर रिजर्भरको क्यापासिटी कति हुनुपर्छ त यसले कति भोल्युम अफ वाटर चाहिँ के गर्नुपर्छ त स्टोर गर्न सक्नुपर्छ त भन्दा यसको नर्म्स के हो त भन्दाखेरि यसले चाहिँ 14 देखि 16 आवर्स अफ डेली वाटर डिमान्ड चाहिँ के गर्न सक्नुपर्छ त स्टोर गर्न सक्नुपर्छ है। अब अर्को क्लियर वाटर रिजर्भर आर भेरी युजफुल टु सप्लाई वाटर फर सर्ट टाइम ड्युरिङ मेन्टेनेन्स अर ब्रेकडाउन अफ इन्टेक प्युरिफिकेसन युनिट्स। यो क्लियर वाटर रिजर्भर हाम्रो कुन बेलामा चाहिँ धेरै युजफुल हुन्छ त भन्दाखेरि जुन बेलामा के भयो त भन्दाखेरि तपाईँले वाटर त स्टोर गरिसक्नु भएको छ प्युरिफाई भएर आएको वाटर स्टोर गरेर राखिरहनु भएको छ क्लियर वाटर रिजर्भरमा। अब के भयो त भन्दा तपाईँको चाहिँ प्युरिफिकेसन युनिट्सहरू चाहिँ बिग्रियो। र प्युरिफिकेसन युनिट्स बिग्रिएपछि त तपाईँले के गर्न पाउनु भयो त वाटरलाई त ल्याएर क्लियर वाटर रिजर्भरमा ल्याएर राख्न पाउनु भएन। तर यतापट्टि के छ त भन्दा तपाईँको कम्युनिटीको अथवा कन्ज्युमरको डिमान्ड त छ वाटर त दिनुपर्छ भनेपछि तपाईँले के गर्न पाउनुहुन्छ त भन्दा सर्ट टाइमको लागि चाहिँ तपाईँले के गर्न पाउनुहुन्छ त त्यो क्लियर वाटर रिजर्भरमा स्टोर भएर बसेको वाटरलाई तपाईँले के गर्न पाउनुहुन्छ त कन्ज्युमरमा चाहिँ के गर्न पाउनुहुन्छ सप्लाई गर्न पाउनुहुन्छ भनेर भन्छ है। त्यो चाहिँ यसको फाइदा हो। इफ देयर इज डिफरेन्स इन क्यापासिटी एन्ड डिमान्ड देन द वाटर स्टोर्ड इन द क्लियर वाटर रिजर्भर इज ट्रान्सपोर्टेड टु द सर्भिस रिजर्भर फर डिस्ट्रिब्युसन पर्पज। यदि तपाईँको के छ त भन्दाखेरि क्यापासिटी र डिमान्डमा के छ त भन्दा डिफ्रेन्स छ भने चाहिँ त्यो बेलामा हामी के गर्छौँ त क्लियर वाटर रिजर्भरमा स्टोर गरेर राखेको वाटरलाई के गर्छौँ त सर्भिस रिजर्भरमा के गर्छौँ त ट्रान्सपोर्ट गरेर हामी के गर्छौँ त सर्भिस रिजर्भर थ्रु के गर्छौँ त डिस्ट्रिब्युसन गर्छौँ। अर्को भनेको सर्भिस अथवा डिस्ट्रिब्युसन रिजर्भर। क्लियर वाटर रिजर्भरको बारेमा क्लियर हुनुभयो तपाईँहरू के हो क्लियर वाटर रिजर्भर भनेर? क्लियर भयो सर। सर्भिस अथवा डिस्ट्रिब्युसन रिजर्भर यो भनेको के हो त भन्दाखेरि अब तपाईँको अघि मैले ब्याकग्राउन्ड भनेको थिएँ तपाईँको के छ त भन्दाखेरि डिमान्ड र सप्लाईमा के छ त भन्दा फ्लक्चुएट भइरहेछ हैन।
त्यो बेलामा के गर्नु पर्यो त भन्दा तपाईँले चाहिँ अब जति टोटल वाटर डिमान्ड हो त्यो टोटल वाटर डिमान्ड त तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा फुलफिल गर्नुपर्ने हुन्छ कम्युनिटीको अथवा कन्ज्युमरको। भने त्यो बेलामा के गर्नुहुन्छ त भन्दा तपाईँले चाहिँ क्लियर वाटर रिजर्भरबाट अथवा प्युरिफिकेसन युनिटबाट आएको वाटरलाई के गर्नु पर्यो त भन्दा स्टोर गरेर राख्नु पर्यो। त्यो स्टोर गरेर राखेको वाटरले के गर्नु पर्यो त भन्दाखेरि डिफिसिट भएको बेलामा होइन सप्लाई र डिमान्डमा के भएको बेलामा फ्लक्चुएट भएको बेलामा अथवा डिफ्रेन्स भएको बेलामा पोजिटिभ डिफ्रेन्स पनि हुनसक्छ नेगेटिभ डिफ्रेन्स पनि हुनसक्छ होइन। तपाईँको चाहिँ के छ त भन्दाखेरि सप्लाई माइनस डिमान्ड गर्यो। अब सप्लाई माइनस डिमान्ड गर्दा नेगेटिभ आउनु भनेको डेफिसिट हो, भनेपछि पुगिरहेको छैन कम्युनिटीलाई भने त्यो बेलामा के गर्न सक्नुपर्छ त्यो रिजर्भरले के गर्नुपर्छ त जति डिमान्ड हो त्यो डिमान्ड चाहिँ फुलफिल गर्नको लागि त सर्टेन वाटर त स्टोर गरेर राख्नुपर्छ होइन। भने त्यो रिजर्भरलाई हामी के भन्छौँ त भन्दाखेरि सर्भिस रिजर्भर अथवा डिस्ट्रिब्युसन रिजर्भर भन्छौँ है त। टु मिट द फ्लक्चुएटिङ डिमान्ड अफ द स्किम द लार्ज ट्याङ्क्स आर कन्स्ट्रक्टेड or large reservoirs are constructed in the water supply system which is known as service reservoir or distribution reservoir। के गर्ने हो त भन्दाखेरि हाम्रो यो च्याप्टरमा चाहिँ हामीले यो सर्भिस रिजर्भरको बारेमा जस्ट डेफिनेसन मात्र पढ्ने हो है त। हामीले त्यसको डिजाइन गर्नु पनि कति क्यापेसिटी हुनुपर्छ भनेर चाहिँ हामीले डिजाइन गर्नु पर्दैन अहिले होइन। त्यसपछि हामीले अहिले पढ्ने भनेको चाहिँ सर्भिस अथवा डिस्ट्रिब्युसन रिजर्भरको के हो त भन्दा क्यापेसिटी कति चाहिन्छ कति क्यापेसिटीको चाहिन्छ भन्दा हामीले के गर्ने हो त क्यालकुलेसन गर्ने हो है यो च्याप्टरमा चाहिँ। अब टाइप्स अफ सर्भिस रिजर्भर होइन। अब सर्भिस रिजर्भरको टाइप्सहरू चाहिँ के हुन्छ त भन्दा डिफ्रेन्ट हुन्छ अन द बेसिस अफ मेनी थिङ्स होइन। पहिलो बेसिस भनेको चाहिँ विथ रेस्पेक्ट टु द ग्राउन्डको रेस्पेक्टमा हेऱ्यो भने चाहिँ अब के हुन्छ त भन्दा एउटा ठ्याक्कै ग्राउन्डमा होला अथवा ग्राउन्डभन्दा मुनि होला, अर्को चाहिँ के होला त भन्दा ग्राउन्डभन्दा माथि होला होइन। भनेपछि एउटा चाहिँ हाम्रो विथ रेस्पेक्ट टु ग्राउन्डमा चाहिँ सर्फेस रिजर्भर हुने भयो होइन, यस्तो हुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँको यहाँनिर तपाईँले हेर्नुभयो भने ग्राउन्ड लेभल चाहिँ यहाँ छ, यो चाहिँ तपाईँको ग्राउन्ड लेभल हो होइन। यो ट्याङ्क चाहिँ के छ त भन्दा ग्राउन्डभन्दा तल बनाएको छ है। भनेपछि यो चाहिँ हाम्रो के हो त भन्दाखेरि सर्फेस रिजर्भर होइन। अब तपाईँले अर्को हेर्नुभयो भने चाहिँ इलिभेटेड रिजर्भर भन्ने हुन्छ। इलिभेटेड रिजर्भर चाहिँ यो तपाईँले हेर्नु त यहाँनिर हेर्नुभयो भने तपाईँको ग्राउन्ड लेभल के छ त भन्दा यहाँनिर चाहिँ हेर्नु त ग्राउन्ड लेभल। यो ग्राउन्ड लेभलभन्दा माथि के गर्छ तपाईँको कोलम्सहरू राखेर तपाईँहरू के गरिरहेको छ त भन्दा यसरी ट्याङ्कहरू राखेको छ होइन। तपाईँले धेरै देखेको भनेको ट्याङ्कहरू चाहिँ यो होला हो सर। यसलाई चाहिँ हामी इन्च ट्याङ्क भन्छौँ है, इन्च ट्याङ्क। यो चाहिँ धेरै नै हुन्छ, यो धेरै देखिन्छ है। जस्ट हामीलाई टाइप्स के हुन्छ भनेर थाहा पाउनु पर्ने मात्र हो होइन। अब अर्को भनेको चाहिँ के छ त भन्दा विथ रेस्पेक्ट टु मटेरियल अफ कन्स्ट्रक्सन होइन। अब हामीले कन्स्ट्रक्सन मटेरियल के युज गरेका छौँ भन्ने आधारमा पनि के गर्छ त भन्दा टाइप्स अफ सर्भिस रिजर्भर चाहिँ हाम्रो डिफ्रेन्सिएट गरेको हुन्छ। अब एउटा हुन्छ आरसिसी होइन, रेनफोर्स सिमेन्ट कङ्क्रिट, अर्को स्टिल, अर्को स्टोन मेसिनरीहरू, ब्रिक मेसिनरीहरू होइन। यो कुराहरू चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि अब कति क्यापासिटीको हामी रिजर्भर बनाउँदैछौँ होइन, र त्यहाँ अभाइलेबल मटेरियलहरू के छ भन्ने कुरामा चाहिँ के हुन्छ त भन्दाखेरि यो डिपेन्ड गर्छ होइन। अब हामीले चाहिँ हामीसँग रेनफोर्समेन्टहरू पनि इजिली अभाइलेबल छ, हामीले लार्ज भोल्युम अफ वाटर पनि स्टोर गर्नुपर्ने छ भने त्यो बेलामा हामी के गर्नुपर्ने हुन्छ त आरसिसी सर्भिस रिजर्भर चाहिँ हामीले बनाउनु पर्ने हुन्छ होइन। अर्को भनेको अब हाम्रो त्यति धेरै क्यापेसिटीको होइन, अब हामीसँग के छ त भन्दा स्टिलहरू इजिली अभाइलेबल छ भने हामी त्यो बेलामा के गर्न सक्छौँ त भन्दाखेरि स्टिल ट्याङ्कहरू युज गर्न सक्छौँ होइन। अब छ कुनै ठाउँ छ हाम्रो के छ त भन्दा स्टोनहरू इजिली अभाइलेबल छ भने हामी के गर्छौँ त अब हामी सिमेन्टहरू अब स्यान्डहरू पनि अभाइलेबल भइहाल्छ। सिमेन्टहरू ल्याएर हामी के गर्छौँ त भन्दाखेरि स्टोनहरू इजिली अभाइलेबल भएको ठाउँमा हाम्रो लार्ज भोल्युम पनि छैन, धेरै भोल्युम स्टोर गर्नु पनि छैन भने हामी स्टोन मेसिनरीहरू युज गर्न सक्छौँ। जहाँ ब्रिक मेसिनरी ब्रिकहरू हाम्रो इजिली अभाइलेबल हुन्छ अब हामी ब्रिक मेसिनरीहरू युज गर्छौँ भन्ने कुरा हो है। अर्को चाहिँ विथ रेस्पेक्ट टु मटेरियल अफ कन्स्ट्रक्सन पकाउँछ यो भनेको यो मटेरियल अफ कन्स्ट्रक्सन होइन है। यो विथ रेस्पेक्ट टु के हो त भन्दाखेरि सेप हो यो है। यो चाहिँ विथ रेस्पेक्ट टु सेप हो। एनिमेट गर्नको लागि माथिबाट कपी पेस्ट गर्दाखेरि यो मटेरियल अफ कन्स्ट्रक्सन माथिका आयो ल। यो विथ रेस्पेक्ट टु मटेरियल अफ कन्स्ट्रक्सन विथ रेस्पेक्ट टु सेप। सेपको आधारमा तपाईँको रेक्ट्याङ्गुलर हुनसक्छ, स्पेरिकल हुनसक्छ, सिलिन्ड्रिकल हुनसक्छ। अब जुन तपाईँको हामीले यो धेरैजनाले अघि मैले तपाईँलाई एक्जाम्पल पनि भने जस्तो हाम्रो यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अहिलेको हाम्रो अब संसद भवन भनौँ होइन, त्यसमा तपाईँले हेर्नुभयो भने कुन सेप देखिन्छ ट्याङ्कको? स्पेरिकल हो, स्पेरिकल। अब रेक्ट्याङ्गुलर हामीले हेऱ्यौँ भने चाहिँ अब रेक्ट्याङ्गुलर ट्याङ्कहरू पनि हुन्छ है, अन्डरग्राउन्ड ट्याङ्कहरू धेरै जस्तो रेक्ट्याङ्गुलर हुन्छ।
चाहिँ स्क्वायर पनि हुनसक्छ होइन। अब अर्को भनेको तपाईँहरूको चाहिँ के हुनसक्छ त सिलिन्ड्रिकल पनि हुनसक्छ होइन। बेस छ तपाईँको सर्कुलर, त्यसपछि के हुनसक्छ त तपाईँले उठाउनु भयो भने तपाईँको के हुन्छ त यो सिलिन्ड्रिकल ट्याङ्क पनि हुनसक्छ है विथ रेस्पेक्ट टु सेप है त। चाहिँ हामीले अब जनरल ऊ मात्र हो, यो त्यति साह्रो हामीलाई इम्पोर्टेन्ट छैन यो कुराहरू है। ल अब हाम्रो अर्को भनेको इम्पोर्टेन्ट टपिक भनेको चाहिँ क्यापेसिटी डिटर्मिनेसन अफ सर्भिस रिजर्भायर। अब सर्भिस रिजर्भायरको है हाम्रो चाहिँ हेर्नु चाहिँ क्लियर वाटर रिजर्भायर छ, अर्को चाहिँ हाम्रो के छ त भन्दा सर्भिस रिजर्भायर अथवा डिस्ट्रिब्युसन रिजर्भायर छ। क्लियर वाटर रिजर्भायरको हामी क्यापेसिटी डिटर्मिनेसन भनेको हामी क्यालकुलेसन गर्दैनौँ, हामी के गर्छौँ त यसले चाहिँ 14 देखि 16 आवर्स अफ टोटल वाटर डिमान्ड चाहिँ के गर्नुपर्छ त स्टोर गर्न सक्नुपर्छ भन्यो, सक्यो त्यसको क्लियर वाटर रिजर्भायरको है। अब हामी सर्भिस रिजर्भायर जुन छ त्यसको चाहिँ हामी के गर्दैछौँ त क्यापेसिटी डिटर्मिनेसन गर्दैछौँ। यसले कति भोल्युम अफ वाटर चाहिँ के गर्नुपर्छ त स्टोर गर्नुपर्छ, यसको क्यापेसिटी कति हुनुपर्छ भनेर चाहिँ हामी सर्भिस रिजर्भायरको क्यालकुलेट गर्दैछौँ। पछि टोटल क्यापेसिटी अफ रिजर्भायर भनेको हाम्रो सर्भिस रिजर्भायर हो है। यो सर्भिस रिजर्भायरको क्यापेसिटी डिटर्मिनेसनको लागि चाहिँ यसले के कुराहरू चाहिँ स्टोर गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। एउटा भनेको यसको के हुन्छ त भन्दा ब्यालेन्सिङ रिजर्भ भन्ने हुन्छ है, अर्को भनेको चाहिँ ब्रेकडाउन रिजर्भ, अर्को भनेको फायर रिजर्भ भन्छ। यो तीनटा रिजर्भ चाहिँ के गर्न सक्नुपर्छ त भन्दा यसले चाहिँ क्यारी गर्न सक्नुपर्छ हाम्रो सर्भिस रिजर्भायरले। अब के हो त ब्यालेन्सिङ रिजर्भ भनेको के हो, ब्रेकडाउन रिजर्भ भनेको के हो, फायर रिजर्भ भनेको के हो भनेर अब हामी पढ्यौँ है। भनेपछि हामीले ब्यालेन्सिङ रिजर्भ निकाल्न सक्यौँ, ब्रेकडाउन रिजर्भ निकाल्न सक्यौँ र फायर रिजर्भ निकाल्न सक्यौँ भने यो तीनटाको सम अप गऱ्यो भने हाम्रो के हुन्छ त टोटल क्यापेसिटी अफ सर्भिस रिजर्भायर आउँछ। भनेपछि ब्यालेन्सिङ रिजर्भ भनेको के हो त है त, अथवा ब्यालेन्सिङ रिजर्भलाई हामी स्टोरेज पनि भन्छौँ है, ब्यालेन्सिङ रिजर्भ अथवा ब्यालेन्सिङ स्टोरेज। भनेपछि के हो त भन्दाखेरि यो ब्यालेन्सिङ रिजर्भ भनेको चाहिँ तपाईँको जुन सिस्टममा अघि हामीले जुन फ्लक्चुएटको कुरा गऱ्यौँ, डिमान्ड र सप्लाई म्याच गर्दैन होइन, त्यसपछि के हुन्छ कहिले सप्लाई बढी हुन्छ कहिले डिमान्ड बढी हुन्छ भने त्यो बेलामा तपाईँको कुनै बेलामा सरप्लस हुन्छ, चाहिने भन्दा बढी वाटर छ, कुनै बेलामा तपाईँको जति डिमान्ड हो त्यति डिमान्ड चाहिँ क्याटर गर्न सक्दैन, फुलफिल गर्न सक्दैन भने डेफिसिट छ। भने त्यो डिमान्ड र सप्लाईको जुन फ्लक्चुएट छ त्यो फ्लक्चुएसनलाई स्टेबलाइज गर्नको लागि हामीले जति रिजर्भ गर्नुपर्ने हुन्छ, जति स्टोर गर्नुपर्ने हुन्छ त्यसलाई हामी के भन्छौँ त भन्दा ब्यालेन्सिङ रिजर्भ अथवा ब्यालेन्सिङ स्टोरेज भनेर भन्छौँ। अब हेरौँ है त के भन्छ यसले। द अमाउन्ट अफ वाटर निडेड टु स्टोर इन द रिजर्भायर फर ब्यालेन्सिङ द फ्लक्चुएसन इन डिमान्ड एन्ड सप्लाई इज नोन एज ब्यालेन्सिङ रिजर्भ। अब यो कसरी क्यालकुलेट गर्ने त भन्ने कुरा हामी क्यालकुलेट गर्ने है। आज त पनि 12:10 12:10मा सकिने, 12:02 भइसक्यो, जति सकिन्छ आज त्यहाँसम्म जाउँ है त। अर्को क्लासमा चाहिँ हामी के गर्छौँ त कसरी क्यालकुलेट गर्ने यो ब्यालेन्सिङ रिजर्भ भनेर चाहिँ हामी पढ्छौँ है। रिजर्भायर विच स्टोर द ब्यालेन्सिङ रिजर्भ इज नोन एज ब्यालेन्सिङ रिजर्भायर। तपाईँलाई कहिलेको एक्जाममा चाहिँ के गरिदिन्छ त भन्दाखेरि वाट इज ब्यालेन्सिङ रिजर्भायर भनेर सोधिदिन्छ। ब्यालेन्सिङ रिजर्भायर भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको द रिजर्भायर विच स्टोर द ब्यालेन्सिङ रिजर्भ इज नोन एज ब्यालेन्सिङ रिजर्भ। अब के हो त यो ब्यालेन्सिङ रिजर्भ भनेको भन्दाखेरि द अमाउन्ट अफ वाटर needed to store in the reservoir for balancing the fluctuation in demand and supply is known as balancing reserve. Okay? We will calculate the balancing reserve later on भनेको। अब हामी अर्को क्लासमा चाहिँ के गर्छौँ त यो ब्यालेन्सिङ रिजर्भ कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा चाहिँ हामी के गर्छौँ त पढ्छौँ है। अर्को भनेको हाम्रो के छ त भन्दा ब्रेकडाउन रिजर्भ भन्ने छ। सेकेन्ड हेर्नुहोस् त यहाँनिर ब्रेकडाउन रिजर्भ होइन। अब के हो त ब्रेकडाउन रिजर्भ भनेको भन्दा यदि तपाईँको सिस्टम चाहिँ के भयो त भन्दाखेरि तपाईँको चाहिँ बिग्रियो, अघि हामीले कुरा गऱ्यौँ नि होइन, तपाईँको चाहिँ प्युरिफिकेसन युनिट बिग्रियो अथवा त्योभन्दा माथिको तपाईँको चाहिँ के हो त ट्रान्समिसन गर्नलाई राखेको जुन कन्ड्युट छ त्यो कन्ड्युट बिग्रियो, अथवा त्योभन्दा पनि माथिको अझ इन्टेक वर्क छ त्यो इन्टेक वर्क बिग्रियो होइन, अथवा तपाईँको के भयो त भन्दाखेरि जुन सोर्स सोर्सेसमा सोचेको भन्दा नसोचेको कुरा भइदियो भनेको फ्लड आयो, फ्लड आएर के भयो त भन्दाखेरि वाटर चाहिँ तपाईँको चाहिँ के भयो त त्यसको तपाईँले हेर्नुभयो भने एकदमै बोल्डरहरू कोबलहरू होइन, त्यसपछि तपाईँको चाहिँ लगहरू सबै बोकेर आइरहेको छ भने त्यो बेलामा के गर्नुपर्ने हुन्छ वाटरलाई तपाईँको रोक्नुपर्ने हुन्छ। इन्टेक थ्रु यता आउन दिने भयो भने चाहिँ इन्टेकमै रोकिदिनु पर्यो होइन इन्टेकबाट। त्यो बेलामा हाम्रो के भयो त भन्दा सिस्टम चाहिँ के भयो त भन्दा ब्रेकडाउन भयो क्या होइन। भनेपछि त्यो बेलामा के गर्नु पर्यो त भन्दाखेरि अब कम्युनिटीलाई वाटर नदिने भन्ने कुरा त हुँदैन, सर्टेन टाइमसम्म त उनीहरूलाई वाटर दिनुपर्छ, बरु उनीहरूलाई भन्नु पर्यो। अनि यस्तो यस्तो प्रब्लम भएको कारणले गर्दाखेरि भोलिदेखि के हुन्छ त भन्दा पानी चाहिँ आउँदैन। भनेपछि अहिले तपाईँहरूको यति बजीदेखि यति बजीसम्म चाहिँ तपाईँहरूको पानी आउँछ भनेपछि तपाईँलाई चाहिने वाटरहरू चाहिँ तपाईँले के गर्नु पर्यो त सञ्चित गरेर राख्नु पर्यो भनेर भन्न त पाइयो नि त। अनि त्यसको लागि चाहिँ कति हुन्छ त भन्दा ब्रेकडाउन रिजर्भ भन्छौँ हामी, त्यसलाई ब्रेकडाउन स्टोरेज भन्छौँ। अब यो क्यालकुलेट गर्ने कसरी त भन्ने कुरा चाहिँ अब यहाँ हेरौँ है। द अमाउन्ट अफ वाटर निडेड टु स्टोर इन द रिजर्भायर विच मे बी युटिलाइज फर द ब्रेकडाउन पिरियड। चाहिँ तपाईँको सिस्टम ब्रेक भयो भनेको काम गर्न छोड्यो र त्यो बेलामा के गर्नु पर्यो त भन्दाखेरि हामीले
सर्टेन पिरियडको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा वाटर त सप्लाई गर्नु पर्यो। भनेपछि त्यो सप्लाई गर्नको लागि हामीले स्टोर गर्ने जुन हाम्रो के छ त भन्दा वाटर छ हैन, त्यो वाटर स्टोर गरेकोलाई हामी के भन्छौँ त भन्दाखेरि ब्रेकडाउन रिजर्भ अथवा ब्रेकडाउन स्टोरेज भनेर भन्छौँ है। द ब्रेकडाउन पिरियड आर फेलर अफ पम्प्स कम्पोनेन्ट्स एन्ड इलेक्ट्रिसिटी कट अफ। यो ब्रेकडाउन पिरियड भनेको के हो त भन्दाखेरि हाम्रो चाहिँ पम्पिङ सिस्टम राखेको त पम्प चाहिँ के भन्छ फेल भयो, पानी तान्दैन है। त्यो बेलामा अब वाटर हामी गर्न सक्दैन, त्यसको लागि स्टोर गरेर राख्नुपर्ने छ। अथवा कम्पोनेन्टहरू नै फेल भयो भनेको ट्रिटमेन्ट युनिट्सहरूदेखि लिएर अब तपाईँको इन्टेक कम्पोनेन्ट्सहरू नै फेल भयो भने पनि त्यो ब्रेकडाउन पिरियड भयो। अथवा तपाईँको इलेक्ट्रिसिटीहरू तपाईँको चाहिँ के भयो त भन्दा कट अफ भयो भने पनि तपाईँको इलेक्ट्रिसिटी युज गरेर ग्राभिटी सिस्टम छ भने त प्रब्लम नहोला होइन। सबै कुराहरू तपाईँको ट्रिटमेन्ट युनिट्समा पनि इलेक्ट्रिसिटीहरू केही पनि युज भएको छैन भने त इलेक्ट्रिसिटी कट अफ भए पनि केही प्रब्लम नहोला। तर तपाईँको चाहिँ काहीँ न काहीँ चाहिँ इलेक्ट्रिसिटीहरू तपाईँले युज गरिरहनु भएको छ भने अब के हुनसक्छ इलेक्ट्रिसिटी कट अफ भयो भने पनि तपाईँ चाहिँ के हुन्छ त भन्दा ब्रेकडाउन हुन्छ। त्यसलाई पनि हामी ब्रेकडाउन पिरियड भन्छौँ। चाहिँ यो बेलामा चाहिँ के गर्नु पर्यो, सप्लाई गर्नको लागि तपाईँले जति वाटर स्टोर गरेर राख्नुहुन्छ द्याट स्टोर्ड वाटर इज अ ब्रेकडाउन रिजर्भ अर ब्रेकडाउन स्टोरेज है। अब यसको नर्म्स चाहिँ के हो त भन्दा द ब्रेकडाउन स्टोरेज इज टेकन एज 25% अफ द ब्यालेन्सिङ स्टोरेज भनेको त तपाईँले ब्यालेन्सिङ स्टोरेज क्यालकुलेट गर्नुभयो यहाँ माथिबाट भने है। अब यो हामी अर्को क्लासमा कसरी क्यालकुलेट गर्ने भनेर हामी हेर्छौँ। यो ब्यालेन्सिङ स्टोरेजहरू न्युमेरिकल्ली सल्भ गर्छौँ हामी होइन। यो ब्यालेन्सिङ रिजर्भ ब्यालेन्सिङ स्टोरेज जति छ त्यो क्यालकुलेट गरेपछि त्यसको के गर्दो रहेछ त भन्दा ब्रेकडाउन स्टोरेज कति दिने त भन्दा 25% अफ द ब्यालेन्सिङ स्टोरेज है। पछि तपाईँको ब्यालेन्सिङ रिजर्भ आयो भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा ब्रेकडाउन रिजर्भ पनि निकाल्न सक्नुहुन्छ। दुइटै आउने रहेछ होइन। अब तपाईँको थर्ड वान के बाँकी रह्यो त, ब्यालेन्सिङ रिजर्भ निकाल्यो अनि ब्रेकडाउन रिजर्भ निकालेपछि अब के बाँकी रह्यो, फायर रिजर्भ। फायर रिजर्भ। फायर रिजर्भ भनेको के हो अथवा फायर स्टोरेज भनेको के हो त भन्दा इट इज द अमाउन्ट अफ वाटर निड टु स्टोर टु एक्सटिङ्ग्विस फायर इन इमर्जेन्सी। इमर्जेन्सी भएको बेलामा अथवा फायर तपाईँको ब्रेकआउट भयो भने त्यो बेलामा के गर्नु पर्यो त भन्दा तपाईँले आगो निभाउनको लागि जति वाटर चाहिन्छ त्यसलाई हामी के भन्छौँ त भन्दा त्यो वाटर स्टोर गरेर राख्ने जुन स्टोर वाटर छ त्यसलाई चाहिँ हामी फायर रिजर्भ अथवा स्टोरेज भन्छौँ, फायर स्टोरेज है। अब फायर स्टोरेज चाहिँ कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि चाहिँ तपाईँको फर्मुला छ R = F - P × T भन्छ होइन। अब यसमा R भनेको के हो त भन्दा फायर रिजर्भ कति चाहिँ स्टोर गरेर राख्ने त निकाल्नु पऱ्यो नि त हामीलाई होइन। त्यो चाहिँ लिटरमा हामी क्यालकुलेट गरिरहेको छौँ। यहाँनिर हेर्नुहोस् है, फायर रिजर्भ हामी लिटर्समा के गरिरहेको छौँ त क्यालकुलेट गरिरहेको छौँ भएर R इज द फायर रिजर्भ। अब F भनेको के हो त भन्दा फायर वाटर डिमान्ड, यो भनेको लिटर्स पर मिनटमा हुन्छ है। अब तपाईँको फायर डिमान्ड चाहिँ कति छ त भनेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब त्यो क्यालकुलेट गर्नको लागि अघि मैले तपाईँलाई भने नि 1 to 5 लिटर पर क्यापिटा पर डे। अब हामीलाई थाहा छैन होइन भने हामी के गर्छौँ त भन्दाखेरि हाम्रो जुन पपुलेसन छ त्यो पपुलेसनको आधारमा चाहिँ हामी के गर्छौँ त, एकजना छ भने त्यो बराबर हामी के गर्छौँ त भन्दा 1 लिटर चाहिँ के गर्छौँ त पानी आगो निभाउनको लागि हामी पानी चाहिँ राख्नुपर्छ भन्ने चाहिँ हाम्रो के हो त नर्म्स हो। भनेपछि हामीले के गर्न सक्छौँ त लिटर्स पर क्यापिटा पर डेलाई पपुलेसनले मल्टिप्लाई गर्यो भने लिटर पर डे आउँछ। अनि त्यो डेलाई हामी के गर्न सक्छौँ त भन्दा मिनटमा कन्भर्ट गर्न सक्छौँ, चाहिँ लिटर पर मिनटमा आइहाल्छ है। अर्को भनेको चाहिँ पी भनेको चाहिँ तपाईँको पम्पिङ क्यापासिटी होइन। यदि यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको जुन पम्प राखेको हुन्छ त्यो फायर एक्सटिङ्ग्विसरहरूमा होइन, त्यो जुन हाम्रो फायर हाइड्रेन्टहरूमा, भनेपछि त्यो पम्पले 1 मिनटमा कति लिटर चाहिँ के गर्न सक्छ त भन्दा पम्प गर्न सक्छ भन्यो भने द्याट इज पी है त। भनेपछि रिजर्भ अब पम्पले यति तान्न सक्छ भने त्योभन्दा बढी चाहिने वाटर हामीले के गर्नुपर्ने हो त भन्दाखेरि रिजर्भमा राख्नुपर्ने हो। त्यही भएर के गर्यो त फायर वाटर डिमान्ड माइनस पम्पिङ क्यापासिटी गर्यो भने चाहिँ यहाँ F - P भन्दा त्यही भएर आएको हो है। हामीले रिजर्भ कति गर्नुपर्छ स्टोरमा चाहिँ पम्पिङले यति तान्छ भने बाँकी रहेको कति हो त भन्दाखेरि F - P हो नि त, F - P × T भन्छ। अब यो टी भनेको के हो त भन्दा ड्युरेसन अफ फायर। भनेपछि आगो कति बेरसम्म लाग्न सक्छ त्यसलाई हामी के भन्छौँ त ड्युरेसन अफ फायर भनेर भन्छौँ, द्याट इज टी। त्यसलाई चाहिँ हामी केमा लिन्छौँ त मिनटमा लिन्छौँ हामीले यहाँ है। म तपाईँलाई अघि भने नि होइन, डेभलप कन्ट्रिजहरूमा हो भने के गर्छ त भन्दा 3 घन्टादेखि 4 घन्टालाई के गर्छ त भन्दा उनीहरूले क्यालकुलेट गरेको हुन्छ। 3 to 4 आवर्स इज टेकन एज अ ड्युरेसन अफ फायर है। भनेपछि हामीले मिनटमा राख्नु पऱ्यो है। 3 देखि 4 घन्टा भनेपछि 4 आवर हो भने 4 × 60 गर्नु पऱ्यो है मिनटमा लानलाई होइन। अब यसमा के भन्न खोजेको हो त भन्दाखेरि अब हामीले चाहिँ वी क्यान टेक 1 to 5 लिटर पर क्यापिटा पर डे फर फायर डिमान्ड। यहाँ जुन हाम्रो फायर वाटर डिमान्ड छ यो फायर वाटर डिमान्ड कति लिने त भन्दाखेरि हाम्रो 1 to 5 लिटर पर क्यापिटा पर डे। अब हाम्रो वाटर धेरै नै हामीलाई के हुन्छ त अभाइलेबल हुन्छ, सोर्सेसमा बढी वाटर छ अथवा हाम्रो सिस्टम सप्लाईमा धेरै वाटर आउँछ भने हामी 5 लिटर पर क्यापिटा पर डे लिँदा भयो होइन। अब पानी नै पुगिरहेको छैन कम आउँछ भने हामीले के गर्नु पऱ्यो त 1 लिटर पर क्यापिटा पर डे लिनु पऱ्यो। अब हामीसँग एकदमै स्कार्सिटी छ भने कन्सिडरै गरेको हुँदैन। म तपाईँलाई भनिहालेँ नि हाम्रोमा
यो फायर रिजर्भ अथवा फायर स्टोरेज चाहिँ कन्सिडर गरेको पाइँदैन। अहिले बल्ल तपाईँहरूको पछाडि स्मार्ट सिटीहरू अनि यो तपाईँको इन्टिग्रेटेड तपाईँको चाहिँ यो उसको कुराहरू आइरहेछ होइन, एकीकृत बस्तीहरूको कुरा आइरहेछ होइन। त्यसमा चाहिँ के हुन्छ त भन्दा डिजाइन गर्ने बेलामा चाहिँ यो फायर रिजर्भहरू पनि क्यालकुलेट भएको छ अहिले। नत्र पहिला चाहिँ त्यति साह्रो यो फायर रिजर्भको चाहिँ हामीले के गर्ने थिएनौँ त भन्दा हामीले हुन त यो ब्रेकडाउन रिजर्भ पनि हुने थिएन, यो ब्यालेन्सिङ रिजर्भ पनि कमै हुन्छ। हामीले हेऱ्यो भने यो क्यालकुलेसन्सहरू हाम्रो वाटर सप्लाई स्किमहरूमै हेऱ्यो भने पनि कमै देखिन्छ है क्यालकुलेसन चाहिँ। ल यसरी चाहिँ हामीले फायर रिजर्भ पनि निकाल्यौँ भने होइन, यो ब्यालेन्सिङ रिजर्भ प्लस ब्रेकडाउन रिजर्भ प्लस फायर रिजर्भ गऱ्यो भने चाहिँ के आउने रहेछ त टोटल क्यापेसिटी अफ द सर्भिस रिजर्भायर। अब हामी अर्को क्लासमा के गर्छौँ त भन्दाखेरि ब्यालेन्सिङ रिजर्भ कसरी निकाल्ने भनेर पढ्छौँ। अनि त्यो ब्यालेन्सिङ रिजर्भ निकाल्यो भने त्यसको 25% चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि ब्रेकडाउन रिजर्भको रूपमा युज गर्न सक्छौँ। अब हामीलाई पपुलेसन्सहरू दियो भने होइन, अनि त्यसपछि फायर डिमान्डहरू हामीलाई थाहा भइहाल्यो होइन, त्यसपछि पम्पिङ क्यापेसिटी हामीलाई थाहा भएर हामीले के गर्छ ड्युरेसन अफ फायर चाहिँ अब दिएन भने पनि 3 देखि 4 घन्टा भन्दा मानेर हामीले फायर रिजर्भ पनि निकाल्न सक्छौँ। अनि यो तिनटालाई जोड्यो भने होइन, ब्यालेन्सिङ रिजर्भलाई अनि ब्रेकडाउन रिजर्भलाई अनि फायर रिजर्भलाई जोड्यो भने हाम्रो के आउँछ त टोटल क्यापेसिटी अफ रिजर्भायर आउँछ, इन टर्म्स अफ भोल्युममा आउँछ है। यति भोल्युमको चाहिँ हामीलाई के चाहिन्छ त हामीलाई सर्भिस रिजर्भायर चाहिन्छ भन्ने आउँछ। अब यो भोल्युमको आधारमा हामी के गर्छौँ पछि साइज डिटरमाइन गर्छौँ है। यहाँ चाहिँ हामीले गर्नु परेन अहिले चाहिँ, यहाँ चाहिँ जस्ट हामीले कति भोल्युम चाहिँ स्टोर गर्नुपर्छ भनेर पढ्ने हो अहिलेको लेभलमा होइन। पछि तपाईँले चाहिँ अब के गर्नु पर्यो त भन्दा यो भोल्युमको आधारमा तपाईँले अब सिलिन्ड्रिकल बनाउँछु भन्यो भने तपाईँले सिलिन्डरको भोल्युम त थाहा हुन्छ नि त होइन हो। तपाईँले यति डायमिटरको तपाईँको के गर्छ त म यो डायमिटर लिन्छु भन्नुभयो भने हाइट कति हुन्छ भन्ने कुरा तपाईँको आइहाल्छ, किनभने भोल्युम भनेको बेस एरिया इन्टु हाइट होइन। भनेपछि बेस मैले यति लिन्छु डायमिटरको भन्यो भने एरिया आउँछ, एरिया इन्टु हाइट भनेको तपाईँको भोल्युम हो। भोल्युम तपाईँले यहाँबाट निकाल्नु भयो टोटल क्यापेसिटी अफ रिजर्भायर भनेको यही भोल्युम हो। त्यसको आधारमा तपाईँले हाइट कति राख्ने भनेर भन्न सक्नुहुन्छ। अनि हाइटको आधारमा तपाईँको वाटरको प्रेसर कति आउँछ होइन। त्यसपछि तपाईँको चाहिँ अब यहाँनिर अन्डरग्राउन्ड हो भने यहाँबाट सोइलले कति प्रेसरहरू दिन्छ, यहाँबाट अफथ्रस्टहरू कति आउँछ, सबै कुराहरू क्यालकुलेट गरेर तपाईँले के गर्न सक्नुहुन्छ कति ग्रेडको कङ्क्रिट युज गर्ने, त्यसपछि कति ग्रेडको चाहिँ तपाईँको चाहिँ रेन्फोर्समेन्ट युज गर्ने, त्यसको आधारमा नम्बर अफ रेन्फोर्समेन्ट कति चाहिन्छ, स्पेसिङ कति चाहिन्छ होइन। सबै कुराहरू चाहिँ के गर्न सक्नुहुन्छ त क्यालकुलेट गर्न सक्नुहुन्छ। यहाँसम्म तपाईँहरू सबैजना क्लियर हुनुभयो? यस सर। ल है त यहाँसम्म आजको लागि चाहिँ यहाँसम्म भयो है। मैले तपाईँलाई यहाँसम्म लिएँ। जति टार्गेट गरेको छु त्यति टार्गेट चाहिँ हामी मिट गर्न सकेनौँ। अब यो हामी अर्को क्लासमा चाहिँ यो पनि पढ्छौँ, हामी न्युमेरिकल पनि सल्भ गर्छौँ है त। आज चाहिँ हामीले यहाँसम्म मात्र पढ्नु भयो है। हाम्रो टार्गेट चाहिँ जति पढ्ने हो त्यति टार्गेट चाहिँ मिट भएन है त। ल यहाँसम्म केही छ प्रश्न, केही छ तपाईँहरूले केही क्वेसन सोध्नु छ? छैन सर। तपाईँहरू सबैजना क्लियर हुनुभयो भन्ने माने मैले है त। ल अर्को क्लासमा आउँदाखेरि चाहिँ तपाईँहरूले अब क्यालकुलेटर पनि राख्नु पऱ्यो है सँगै, पेन कपी क्यालकुलेटर पनि सँगै राख्नु पऱ्यो, किनभने हामी न्युमेरिकल सल्भ गर्नुपर्ने हुन्छ। न्युमेरिकल गर्दा साइड बाई साइड तपाईँहरूले पनि सल्भ गर्ने हो, मैले पनि सल्भ गर्ने हो है। ल मैले रेकर्डिङ स्टप गरेँ ल तपाईँहरूको अब।